हिलिङ सिलिङ के ठुलो कुरो भएर के गर्थ्यो हिलिङ त डाक्टरले नि हिलिङ गरिदिन्छ अनि मलाई धेरै रिस उठ्यो भने मैले पनि भन्छु म डबल डक्टर हो होइन म पनि अपरेसन गरिदिन्छु टाउकोमा हात राखेर चाहिँ येशूको नाममा प्रार्थना गर्दा माथिदेखि तलसम्म चिरफार गरिदिन्छु म भनेर पाएँ। सबै मान्छे चर्चमा जान सक्दैनन् नि त उनीहरूले रेडियोबाट चाहिँ सुसमाचारहरू सुन्ने जान्ने बुझ्ने मौका पाएँ। अनि मैले इलामको एकजना बाजेलाई भेट्टाएको थिएँ, उहाँले भन्नुहुन्थ्यो बाबु मैले चाहिँ खुब सुनेको थिएँ, मैले चाहिँ के भेट्टाएर तपाईँलाई चाहिँ मैले समाधान भनेको त मै पनि बिस्तारै बिस्तारै तपाईँकै बाटो लाग्नु पर्ने भइसक्यो। मलाई दाउद चाहिँ 20 वर्षसम्म अभिषेक भएर पनि उसले गद्दी चाहिँ पाएन। उसले अभिषेक के पाएको थियो भने इजरायलको राजा हुने अभिषेक पायो, परमेश्वरबाट पायो है, तर पनि गद्दी चाहिँ पाएन। उसले अभिषेक मात्र पाएको थियो, गद्दी चाहिँ पाएन। अब हामीहरूको चाहिँ के छ भने अब हामीलाई चाहिँ पहिला गद्दी चाहिन्छ, अभिषेक चाहिँ मिलाएर चाहिँ हामी अभिषेक लिन खोज्छौँ। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ कुरा चाहिँ उल्टा पुल्टा हुँदो रहेछ कि। अनि उसले चाहिँ अभिषेक चाहिँ पायो, तर त्यो अभिषेक जुन कुराको लागि पाएको थियो त्यहाँ चाहिँ अर्कै मान्छे बसिरहेको हुनसक्छ। नमस्ते नमस्ते, दुवै हात जोडेर आज तपाईँलाई नेपाली क्रिस्चियन स्कुल यो नौलो नेपाली भाषीहरूको निम्ति एउटा विशेष कार्यक्रम लिएर हामी प्रस्तुत भएका छौँ। मसँग हुनुहुन्छ कमल रिजालज्यू अनि रविन शाहज्यू। उहाँहरूको अथक परिश्रम र दर्शनबाट यो सेवा चाहिँ यसरी श्रव्य र द्रव्य दृश्य रूपबाट तपाईहरूको अगाडि प्रस्तुत भएको छ। अनि यसरी आज तपाईहरूको माझमा म पनि यहाँ सामेल भएको छु। हामी विश्वास गर्छौँ कि आजको यस कार्यक्रमबाट हामीले अझै प्रभुको उपस्थितिमा अझै नजिक हुन पाउने र उहाँको ज्ञानको कुराहरूमा अझै हामी चाहिँ अघि आउन पाउने एउटा अवसर पक्कै पनि मिल्नेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद दिन्छु तपाईँलाई, तपाईँले आफ्नो बहुमूल्य समय दिएर अनि बडो चासो लिएर हामीलाई हेरिराख्नु भएको छ। हाम्रो माझमा तपाईँ आउनु भएको छ, यो हाम्रो निम्ति बहुत ठुलो आशिषको कुरा हो। यदि तपाईँको छेउछाउमा अरू पनि कोही छन् फुर्सद भएकाहरू भने बोलाउनुहोस् नजिकमा। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु कि यहाँ तपाईँ आशिषित बन्नुहुनेछ र यो स्मरणीय कार्यक्रम प्रोग्राम तपाईँको जीवनको लागि बन्नेछ, म विश्वस्त छु। धन्यवाद तपाईँले हाम्रो कुरालाई स्वीकार गर्नुभएको निम्ति। परमेश्वरको उपस्थितिद्वारा आउनुहोस् उहाँको आशिषको बाटोमा यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदै जानेछौँ। पवित्र त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस घडी, अनि विशेष गरी यो नेपाली क्रिस्चियन स्कुलको यो कार्यक्रम र भाइ दुवा कमल र रविनजीले जसरी एउटा दर्शन बोकेर यो सेवालाई लिएर अगाडि बढ्नु भएको छ, म प्रार्थना गर्छु तपाईँले निरन्तर यी सबै कुराहरूबाट तपाईँको महिमा अनि तपाईँको ज्ञान, तपाईँको सन्देश धेरै धेरै मानिसहरू कहाँ सहज रूपले नेपाली भाषीहरूको माझमा पुग्न सकोस् अनि प्रार्थना गर्छौँ। र आजको यो सेवा पनि तपाईँको हातमा समर्पण गर्छौँ। हे प्रभु, तपाईँको उपस्थितिले हामीलाई छुनुहोस् र हामीलाई तपाईँको सेवाको योग्यतामा तपाईँले अभिषेक दिनुहोस्, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। धेरै धन्यवाद गुरुबा। धेरै हाम्रो जति पनि दर्शकहरू जतिजनाले हेर्दै हुनुहुन्छ तपाईँलाई साँच्चै नै गुरुबाले स्वागत गरिसक्नु भएको छ र आज हामी आशा दिलाउन चाहन्छौँ साँच्चै नै आजको यो कार्यक्रम, आजको यो कुराकानी चाहिँ एकदमै फलदायी हुनेछ, जसले तपाईँको जीवनमा अनि हाम्रो जीवनमा पनि यसले आशिष ल्याउनेछ। आज हामी कुराकानी गर्नेछौँ विशेष गरी क्रिस्चियन परिवार, क्रिस्चियन जीवन, परमेश्वरको प्रेम के हो, परमेश्वरको महानता के हो, उहाँले हाम्रो जीवनमा राख्नु भएको योजना के हो, अनि हामी किन यसरी परमेश्वरको कामको लागि अथवा उहाँले हाम्रो जीवनमा गर्नुभएको प्रेमको लागि हामी अगाडि बढिरहेको छौँ। यो कुरालाई चाहिँ आज हामी हाम्रो जीवनबाट कुनै पनि बनावटी कथा होइन, तर एउटा एकदमै हाम्रो जीवनबाट हामीले देख्दै गरेको कुराहरू। अनि तपाईँले देख्दै हुनुहुन्छ हाम्रो अगाडि बिशप डाक्टर नारायण शर्मा हुनुहुन्छ। उहाँको जीवनद्वारा उहाँले गर्नुभएको धेरै रेडियो कार्यक्रम तपाईँले कहीँ न कहीँ कतै न कतै सुन्नुभएको छ होला। अनि आज हामी उहाँको मुखबाट एकदमै प्रत्यक्ष रूपमा त्यो कुराहरूलाई केही चर्चा परिचर्चा गर्नेछौँ। अनि आज हामीले कतिवटा कुराहरूलाई समावेश गर्ने प्रयास गर्छौँ। तपाईँलाई फेरि पनि स्वागत गर्दै आजको कार्यक्रमलाई
सुरु गर्नेछौँ। हुन्छ गुरुबा, तपाईँलाई हाम्रो प्रोग्राममा स्वागत गर्न चाहन्छौँ। धन्यवाद। आज साँच्चै नै तपाईँको उपस्थितिले हामी एकदमै प्रफुल्ल भएको छौँ, हामी धेरै खुसी भएको छौँ। अनि तपाईँको जीवनमा भएको परमेश्वरले गर्नुभएको काम देखेर हामी पनि आशिषित भएको छौँ। अनि त्यही आशिषलाई बाँड्नको निम्ति चाहिँ हामी यो प्रोग्राममा हामी भेला भएका छौँ। अनि विशेष त हामीले अब तपाईँको जीवनमा भएको परमेश्वरको अद्भुत कामबाटै सुरु गरेर हामीले परमेश्वरको त्यो योजनाको विषयमा अलिकति चर्चा गरौँ न। त्यसैले यो समय तपाईँलाई भनिदिनुहोस् न, तपाईँ कुन पृष्ठभूमिबाट हुर्कनु भयो, प्रभुलाई कुन उमेरमा पाउनुभयो, तपाईँको बाल्यकाल कस्तो थियो, त्यस विषयमा अरू केही कुरा भनिदिनुहोस् न। धेरै धन्यवाद छ। तपाईँले जुन किसिमबाट एकदमै महान व्यक्तिको रूपमा हेर्दै हुनुहुन्छ त्यस्तो केही छैन। मेरो भन्ने कुरा चाहिँ के छ भने हरेक व्यक्ति चाहिँ परमेश्वरबाट चाहिँ विशेष व्यक्ति छ। यहाँ चाहिँ फलानु व्यक्ति एकदमै विशेष हो भन्ने कुरा केही पनि छैन। हामी त पर्दामा देखिएका छौँ, हामी चाहिँ माथि सञ्चारको माध्यममा हाम्रो चाहिँ नाम आइदिएको कारणले गर्दा मात्रै हो। तर हामी पनि सबै सामान्य मान्छेहरू मध्येका एउटा मान्छे हौँ जसलाई परमेश्वरले एउटा उद्देश्यमा चाहिँ चुन्नु भएको छ। हरेक व्यक्तिलाई परमेश्वरले जब बोलावट चाहिँ दिनुभएको छ र यदि त्यो व्यक्तिले त आफ्नो बोलावटलाई समाति राख्छ भने त्यो मामुली मान्छे नै होइन, उसको सेवा पनि मामुली हुँदै होइन। मेरो पृष्ठभूमि भन्दाखेरि एउटा सामान्य नेपाली परिवार हो हामी। मेरो 7 जना दाजुभाइ हुन्, 2टा दिदी बहिनी। अनि मेरो बुवा चाहिँ इन्डियाको आसामको एउटा तेल कम्पनीमा काम गर्नुहुन्थ्यो। पहिला चाहिँ आर्मीको मान्छे हो। अनि हामी त्यसरी चाहिँ एउटा ठुलो परिवारमा हुर्कने बढ्ने मौका चाहिँ मैले पाएको हो। तर आसाममा जुन ठाउँमा म थिएँ त्यो तेल कम्पनी भएकोले गर्दा आजभन्दा त्यति वर्ष अगाडि एउटा बहुत शौकिन र एकदमै सुन्दर ठाउँमा चाहिँ धेरै सुविधाहरूसँग चाहिँ हुर्कने बढ्ने मौका पाएँ। सामान्यतः हामी नेपाली ढिँडो खाएर मकै खाएर हुर्कने पर्नेमा चाहिँ भनौँ न, मैले चाहिँ यो मोसा चाहिँ राजदरबारमा भनौँ न एउटा हुर्कने मौका पाएको थियो। त्यस्तै किसिमको मेरो चाहिँ वातावरण भयो। पछि चाहिँ हाम्रो परिवार नेपालमै पहाडमा बुवाले लिएर आउनुभयो। मलाई चाहिँ ठुल्दाले चाहिँ आसाममै पढ्नको लागि चाहिँ उहाँले राख्नुभयो। त्यस हैसियतले चाहिँ मेरो जीवन चाहिँ धेरै सुख सुविधा र कतिपय कुरामा चाहिँ यो किसिमले मेरो जीवनलाई परमेश्वरले तयार गरिराख्नु भएको थियो। यो सबै पृष्ठभूमिले चाहिँ त्यो बुझायो कि किनभने मेरो त्यस्तो प्रोफेसनल कुनै कुरामा थिएन। तर म धेरै कुरामा चाहिँ प्रोफेसनल तरिकाले नै मैले काम गरेँ। मैले तालिम दिइनँ। जस्तो तपाईँलाई थाहा छ नेपालमा एकदमै धेरै किताबहरू, ट्र्याक्सहरू, बुकलेट्सहरू र सिडीहरू, म्युजिकहरू, फिल्महरू, यी विभिन्न किसिमका कुराहरू चाहिँ सुसमाचारको वेगलाई भनौँ न प्रवाहलाई अगाडि बढाउनुको लागि परमेश्वरले म माथि अनुग्रह गर्नुभएको नेपालमा। अनि यो सबै कुराको लागि न मेरो तालिम हो, न म कोही आर्टिस्ट हो, न म डिजाइनर हो। तर परमेश्वरले मलाई चाहिँ यी सबै कुराको निम्ति एउटा पृष्ठभूमि चाहिँ त्यहाँबाट तयार पार्नु भएको थियो। र कुनै एउटा समय आयो जुन समयमा चाहिँ मेरो जीवनमा एउटा ड्रामाटिक अथवा यसलाई के भन्ने हामीले परमेश्वरसितको मेरो भेटघाटको एउटा अलौकिक घटनाले चाहिँ मेरो जीवनलाई चाहिँ उहाँमा मैले समर्पण गरेँ। मैले कुनै मानिसले प्रचार गरेको होइन, म कुनै चर्चमा कसैले मलाई लगेको होइन। तर येशू ख्रीष्टसित मेरो सोझै एउटा आध्यात्मिक रूपबाट मिस्टिकली रहस्यमय रूपबाट चाहिँ उहाँसित मेरो परिचय अथवा मुठभेड भएकोले गर्दा त्यसले गर्दा मेरो जीवन चाहिँ उहाँलाई समर्पित भएको र म नेपालमा आएपछि चाहिँ अनि यसरी नै त्यही सेवामा चाहिँ म लाग्नुपर्छ भनेर चर्च खोज्दै खोज्दै म हिँडेको मान्छे हो। म तपाईँलाई बोल्दै गयो भने लामो हुन्छ, त्यसले गर्दा तपाईँले प्रश्न गर्दै जानुभयो भने चाहिँ म त्यो हिसाबबाट चाहिँ म तपाईँलाई भन्दै जान्छु। सानोमा चाहिँ मलाई कसरी येशूप्रति जान्ने चाहना जाग्यो भने किताबहरू पढ्दै गर्दा एउटा किताब थियो स्कुलको। त्यो स्कुलको किताबमा
7वटा महापुरुषहरूको जीवनी थियो। त्यसमध्ये एकजना चाहिँ यीशुको जीवनी रहेछ। बडो चासो लाग्यो यसो हेरेको त नाङ्गे क्रुसमा झुन्डिएको है। अनि त्यो नाङ्गो झुन्डिएको पनि कस्तो देवता हुन्छ भने हाम्राले त सब गजबका छन्, यो त कस्तो केही नभएकोलाई कसरी देवता हुन्छ भन्ने भयो कि प्रश्न। सानो उमेर थियो। अनि त्यहाँ लास्टमा एउटा बाइबलको पद थियो, लास्टमा प्रभु यीशुले भन्नुभयो म धर्मीहरूलाई होइन पापीलाई बचाउन आएँ। त्यो भनेपछि चाहिँ अझै मेरो अब हामी चाहिँ अलिक बाहुन पृष्ठभूमिबाट आएको मान्छेहरू, हामीलाई त अब अहम ब्रह्मम भन्दै हिँड्ने मान्छेहरूलाई अब उहाँ त सबै पापीहरूलाई नष्ट गर्न आएको, यो कसरी बचाउन आएछन् भनेर त्यो कुराले चाहिँ मेरो क्युरियोसिटी अथवा मेरो उहाँप्रतिको जिज्ञासा चाहिँ त्यो सानो उमेरदेखि बढ्दै गयो। अनि त्यो बढ्ने क्रममा चाहिँ मैले धेरै किताबहरू पढेँ, धेरै करस्पोन्डेन्स कोर्सहरू गरेँ विद्यार्थीको हैसियतबाट। यी सबै कुराले मेरो जीवन बढ्दै गएको थियो। अनि एक दिन चाहिँ कुनै त्यस्तो परिस्थितिमा म घरमा एक्लै हुन्थेँ, मेरो परिवारहरू सबै नेपालमै हुनुहुन्थ्यो, बुवा र म थिएँ। तर त्यस्तै कतिपय परिस्थितिले गर्दा म चाहिँ आत्महत्या गर्ने एउटा पक्षमा पुगेको थिएँ र एउटा सानो मुढा राखेर घरभित्र एउटा लुगा सुकाउने तार थियो, त्यहीँ झुन्डिने त्यस्तै देखेको थिएँ अरू ठाउँमा पनि। अनि त्यही नै उपाय मैले रोजेर त्यहाँ माथि चढेको मान्छे मेरो हृदयमा मैले एउटा ठुलो आवाज सुने, संसारको लागि मरिस अब मेरो लागि जिउने छस् भनेर। म झसङ्गे भएँ मैले के गर्दै थिएँ भनेर। अनि म मुढाबाट ओर्लेँ। अनि मेरो घरमा थुप्रै किताबहरू थिए, मेरो दाइ युनिभर्सिटीमा पढ्नुहुन्थ्यो त्यहाँ गुवाहाटी युनिभर्सिटीमा। अनि त्यहाँ चाहिँ मैले न्यू टेस्टामेन्ट राखेको थिएँ। अनि त्यो न्यू टेस्टामेन्ट मैले लिएर पढ्न थालेँ। म झसङ्गे भएँ, मैले आज के गरेँ न त्यो आवाज मैले नसुनेको भए मेरो जीवन खत्तम भइसकेको थियो। फेरि यो जुन घटना घट्यो, यो घटना फेरि अरूलाई नभनेर कसैले बताउने हो न अब भनौँ त्यो कलिको उमेरमा, न अब त्यसको केही भ्यालु कसैले बुझ्न सक्छ। किनभने घटना भन्ने कुरा एउटा मान्छेसित जे घटेको छ उसले मात्र त्यसलाई बुझ्न सक्छ। किनभने यो अलौकिक घटना थियो कि यो चाहिँ अब परमेश्वरको आवाज सुन्ने भन्ने अब खोइ कताबाट सुने, यहाँबाट सुनिया हो कि यहाँ सुनिया हो कि नाकबाट सुनियो कि अब मैले पनि अब बुझ्नै सकिनँ त्यति बेला चाहिँ के भएको। तर आवाज त्यही थियो, त चाहिँ मरिस यो संसारमा, अब त चाहिँ मेरो लागि बाँच्ने छस्। त्यतिले चाहिँ म त्यो मुढाबाट ओर्लेको हो। र त्यस दिनदेखि आजसम्म म चाहिँ यो कुरामा चाहिँ विश्वास योग्यता मैले जाहेर गरेँ कि प्रभु म तपाईँको सेवा बाहेक अरू केही गर्दैन। त्यसपछि नेपालमा आएँ। अनि त्यहाँ चाहिँ अब त्यो जमानामा चाहिँ पढेको मान्छेले सरकारी स्कुलको जागिर बाहेक अरू केही पनि थिएन गाउँमा। अनि मैले त्यही काम गरेँ। त्यस माझमा 2 पल्ट चाहिँ म काठमाडौँ आएँ चर्च खोज्नलाई। मेरो घर स्याङ्जा हो, त्यहाँबाट धेरै टाढा पर्छ काठमाडौँ चाहिँ। काठमाडौँ आएर मेन बाटो सब खोजेको मैले, क्रुस भएको चर्च कहीँ नभेट्टाउने। त्यो जमाना पञ्चायत कालमा क्रुस कुनै चर्चले राख्दैन थियो। खास नेपालमा क्रुस राख्ने चलन मैले नै सुरु गरे हो। मेरो चर्च सुरु भएपछि क्रुस राख्ने चलन मैले गरे। जहाँ तक मलाई लाग्छ अब घमण्ड गर्ने कुरा बुढेसकाल लागेपछि एउटा दुईटा कहीँ नभेट्टाएपछि बडो निराश भएर म फर्केर आउँथेँ। एक दिन चाहिँ एउटा मान्छेले स्कुलको सब एड्रेस चाहिँ सरकारी स्कुलको एड्रेस, त्यही बेला प्राइभेट स्कुल भन्ने चलन थिएन। अनि सरकारी स्कुलको एड्रेस लिएर सबै सरकारी स्कुलमा चाहिँ उसले गस्पेलको प्याकेटहरू नेपाली भाषाको पठाउँथ्यो। पोस्ट चाहिँ काठमाडौँबाट गर्थ्यो, ठेगाना चाहिँ कलकत्ताको हान्थ्यो। अनि प्याकेट चाहिँ मेरो स्कुलमा आइपुग्यो। अनि म त साँच्चै मेरो प्रार्थनाको उत्तर भए जस्तै भयो। अनि प्याकेट खोलेर हेरेको त्यहाँ चाहिँ योनाको सुसमाचार थियो। अनि आगोले जवाब दिने परमेश्वर भन्ने एउटा किताब थियो, मार्गरेट भन्ने एकजना आइमीले लेखेको। त्यो किताब चाहिँ यस सालको मान्छेहरूले चाहिँ नेपालीकरण गरेको थियो कि नेपालीकरण, आगोले जवाब दिने। अनि बहुत सुन्दर कथा थियो त्यो कथा मैले पुरा पढेँ। अनि त्यो जसले मलाई पठाएको थियो त्यसलाई मैले चिठी लेखेँ कलकत्तामा। अनि त्यो मान्छेको एजेन्ट चाहिँ काठमाडौँ बस्दो रहेछ। उहाँ चाहिँ एउटा मलयाली मान्छे हुनुहुँदो रहेछ। अनि उहाँहरूसित चाहिँ फेरि अर्को एउटा अलौकिक घटना घट्यो। अब त्यता गयो भने तपाईँको यो कार्यक्रमको एपिसोड धेरै हुनुपर्छ। किनभने हेर्नुहोस्, त्यसै कारण प्रेरितको पुस्तकमा चाहिँ आमेन लेखेको छैन नि त। किनभने त्यो पुस्तकलाई कहिल्यै अन्त गर्न सकिएन। अरू किताबहरू आमेनमा अन्त भएको छ, प्रेरितको पुस्तक छ उसमा आमेन लेख्नै सक्दैन। किनभने
परमेश्वरको काम यति धेरै छ कि त्यहाँ कहीँ गएर त्यो टुङ्गिन सक्दैन। त्यसकारण तपाईँहरूको अब यो इन्टरभ्यू लिने तरिका पनि तपाईँहरूले परिवर्तन गर्नुपर्छ। यसरी प्रश्न सोध्नु भयो भने त तपाईँले कहाँ भ्याउनुहुन्छ मेरो जीवन कथा। तर यसको एउटा भनौँ न सुन्दर प्रारूप चाहिँ के हो भने परमेश्वरले बोलावट गरेको मान्छे चाहिँ म हो, तर अयोग्य, पापी, अधर्मी, धेरैचोटि खसेको, लडेको, तर मेरो हृदयमा मैले कहिले पनि त्यो बोलावटलाई चाहिँ धोका दिन चाहिँ मैले सकिनँ। मेरो जीवनमा आजसम्म पनि मेरो धेरै अवसरहरू छन्, त्यो अवसरहरूलाई मैले त्यागेर म सानो मान्छे भएर सिलगढी भन्ने ठाउँमा म आएर यहाँ बसेको छु। मेरो श्रीमती, मेरो नानीहरू मदेखि टाढा छन्। हामी 4 जना चाहिँ 4 ठाउँमा छौँ। यो सबै त्यो बोलावटको एउटा भाग हो भन्ने कुरा म मान्छु। मलाई लाग्छ अब यो सबै कुरा सेतो भइसकेपछि बिस्तारै सेतोमा विलिन हुँदै जान्छ नि, होइन? त्यसै कारण अब केही समय बाँकी छ, त्यो समयसम्म मैले मेरो विश्वासयोग्यता मैले पुरा गर्न सकौँ भनेर चाहिँ म अहिले आफ्नो सेवालाई यहाँसम्म भएर निरन्तरता दिएको छु। अनि परमेश्वरको सेवा गर्न पाउनु मान्छेको जीवनको सबैभन्दा ठुलो सौभाग्य हो। यो सबैले पाउनै सक्दैन। अनि परमेश्वरको बोलावट पाउनु पनि मान्छेको जीवनको लागि बहुत ठुलो एउटा सौभाग्य हो। म परमेश्वरलाई धन्यवाद दिन्छु, म जस्तो मानिसले यो मौका पायो र अझ पनि मेरो अगाडि धेरै चुनौतीहरू छन् र धेरै अवसरहरू छन् र म गुमाउन चाहदिनँ। तपाईँले जसरी भन्नुभयो हामीसित बोल्न सक्नुहुन्छ कि भने मैले यो सब मौका हो। तपाईँ भित्र पनि म चाहिँ लुकेर कतै कतै छु, किनभने एक दिन तपाईँ पनि यसरी नै म जस्तै खडा हुनु नै छ। त्यति बेलासम्म देश परिवेश र संसारको माहौल यदि उहाँको आगमन भएन भने अलि फरक होला, तर यस्तै चाहिँ अवश्य नै तपाईँको जीवनमा पनि हुनेछ। अनि त्यसैले गर्दा मैले पनि कसरी नाइ भन्ने म पनि तपाईँसँगै त्यही दौडमा छु। म अलि अगाडि छु होला, तपाईँ चाहिँ अलि पछाडि हुनुहुन्छ। साँच्चै नै गुरुबा, तपाईँको यो कुराकानीले मलाई एकचोटि फेरि पनि पावलको स्मरण गरायो। जब त्यो प्रेरितको पुस्तकहरू पढ्दै जाँदाखेरि उहाँले भन्नुभएको दौड धेरैले सुरु गर्छ तर अन्त्य चाहिँ थोरैले मात्र गर्छ। त्यसै कारणले गर्दाखेरि तपाईँको यो यति लामो समयको एउटा सेवाकाई अवधिभरि तपाईँले जुन अहिले भन्नुभयो, अन्तिममा एउटा कुरा भन्नुभयो जसले चाहिँ साँच्चै नै टच गर्यो। अहिले यतिको जीवन अहिलेसम्म मैले प्रभुमा समर्पण गरेर जिरहेको छु, अब केही समय बाँकी छ भन्नुभयो र त्यो समयसम्ममा पनि म उहाँकै सेवा गरौँ भन्ने खालको जुन एउटा कुरा गर्नुभयो र जुन तपाईँले सङ्घर्षको कुरा गर्नुभयो, पावलले भनेको जस्तै मलाई त्यो कुराहरूलाई पनि याद दिलायो कि म पावल हरेक कुराहरू येशू ख्रीष्टको कैदी, म चाहिँ अब येशू ख्रीष्टको कैदी भइसके पछाडि म कसरी अरूको कुरा गर्न सक्छु? उहाँको कैदमा रहेको मान्छेले त आफ्नो इच्छाले केही गर्न सक्दैन नि त। एउटा कैदमा उहाँले आफ्नो परिचय दिँदाखेरि म कैदी भन्दाखेरि त होइन, लु भात खा भनेर जब त्यो झ्यालखानाको एउटा व्यक्तिले जब उसलाई भन्छ, त्यो व्यक्तिले त्यो त्यही टाइममा खानु पर्यो, सुत भन्दा त्यही टाइममा सुत्नु पर्यो। उसको आफ्नो टाइम हुँदैन, किनभने त्यो चाहिँ कैदमा बसेको हुन्छ नि। त्यो कुरालाई मलाई स्मरण गराइरहेको थियो कि तपाईँले जुन एउटा सेवाकाई गर्नुहुन्छ, अब म चाहिँ संसारको लागि मरिसकेको छु, अब चाहिँ म जे गर्छु सबै उहाँको लागि गर्छु। ल अब चाहिँ तैँले बोल्नुपर्छ रेडियोमा, तपाईँले गर्दै जानुभयो। तपाईँको त्यो आवाजहरूले गर्दाखेरि आज मलाई जुन मेरो अनुभव छ, मेरो अनुभवमा मात्रै मैले भन्दाखेरि पनि हजारौँ मानिसहरूले तपाईँको त्यो रेडियो कार्यक्रमबाट पनि धेरैजनाले प्रभुलाई चिन्ने अवसर पाएको छन्, प्रभुलाई बुझ्ने अवसर पाएको छन्। अनि यो कुरा चाहिँ साँच्चै नै एउटा बोलावट हो। म सम्झिन्छु हाम्रो मम्मी, उहाँले भनिरहनुहुन्छ नारायण शर्मा, उहाँको आवाज यति मिठो छ, उहाँले के बोल्नुहुन्छ, कति बोल्नुहुन्छ त्यो कुरा आफ्नो ठाउँमा छ, तर त्यो आवाजले नै मलाई प्रभुको कुरा सुनाउ लाग्छ है। अनि परमेश्वरले आज हरेक व्यक्तित्वलाई आफ्नो तवरले बोलाउनुहुन्छ। सायद प्रभुको अनुग्रह भएमा, अनि जसरी अघि भन्दै हुनुहुन्थ्यो, यदि प्रभुको आगमन भएन, यदि हामी छोराछोरी भने सायद नेपाली क्रिस्चियन स्कुलले पनि एक दिन प्रभुको काम त्यसरी नै अगाडि बढाउनेछ, हामी त्यो आशा गर्छौँ। तपाईँहरूको प्रार्थना हाम्रो जीवनमा पनि यसरी नै तपाईँहरूले गरिदिने रहनुहोस् भन्ने हाम्रो अपेक्षा छ। धेरै स्ट्रगल छ गुरुबा, धेरै सङ्घर्षहरू भइरहेको छ अहिलेको यी दिनहरूमा विशेष गरी, तर पनि हामी यो कुरामा विश्वस्त छौँ कि प्रभु येशूले भन्नुभयो, ढाडस गर, मैले संसारलाई जितेको छु। त्यही कुरालाई अगाडि बढेको छौँ।
धेरै धन्यवाद कमलजी अनि रविनजी पनि। अनि तपाईँहरूको यो नेपाली क्रिस्चियन स्कुलमा मैले के भन्न चाहन्छु भने तपाईँले रेडियोको सन्दर्भ ल्याउनु भयो। म सानै छँदा मेरो ठुलो दाइले चाहिँ एउटा रेडियो दिनुभएको थियो मलाई। त्यो रेडियोले खास त्यहाँ आएको कार्यक्रम जुन थियो हिन्दी भाषामा, त्यो कार्यक्रमले खास मलाई चाहिँ भनौँ न त्यो कथा त एउटा पाटो छ, अर्को पाटो चाहिँ कन्टिन्युस म चाहिँ रेडियो प्रोग्रामहरू सुन्थेँ। इब्रा भन्ने चाहिँ एउटा रेडियो स्टेसनको भनौँ न प्रसारण थियो अनि त्यति बेला। अनि त्यसपछि रेडियो सिलोन चाहिँ धेरै फेमस थियो हिन्दी गानाको लागि। अनि त्यसमा चाहिँ बिहानको आराधना भन्ने कार्यक्रम आउँथ्यो। अनि यी सबै कुराले चाहिँ मलाई, अनि म कतिपय कार्यक्रमहरूमा पत्र व्यवहार गर्थेँ अनि उहाँहरूले जवाब दिनुहुन्थ्यो। तर रेडियोले चाहिँ मलाई तानिराखेको थियो। अब कता कता अब तयार गर्दै रहेछ, मलाई थाहा थिएन कि कुनै दिन मैले रेडियो बोल्न पाउँछु भनेर। अनि 28 वर्षसम्म नेपाली भाषामा रेडियोमा बोल्न पाउनु, मलाई लाग्छ कि मैले जति सुसमाचार सुनाएँ सायद त्यति नेपाली भाषामा अरू कसैले सुनाएन त्यो। अब मैले त अब उहाँको एउटा दर्शन पुरा गर्ने हिसाबबाट अहिले मात्रै वर्ष गनेको हो। अनि रेडियोमा चाहिँ यो रेडियोलाई परमेश्वरले अभिषेक गर्ने कारण के थियो भने सुरुदेखि नै मैले 28 वर्षसम्म दिनदिनै बोलेर पनि आजसम्म नाम भनेको छैन। मेरो उद्देश्य के थियो भने मेरो नाम चाहिँ म भन्न जरुरी छैन। मान्छेले यो नारायण शर्मा कसको छोरा हो, कुन गाउँको हो, कहाँ बस्ने मान्छे हो, कसको कहाँको हो भनेर हाम्रो नेपाली चलन के छ भने कसको छोरा हो भने त्यसपछि खत्तम भइहाल्छ हाम्रो सबै। मैले चाहिँ नाम भन्ने तपाईँको भाइ भनेर भन्थेँ, आजसम्म पनि त्यही भनेको छु। कहिले कहिले नाम भनिदिउँ कि जस्तो पनि लाग्छ, किनभने खोइ अब मान्छेले पताएनन् कि भनेर नाम भन्, तर भन्न जरुरी छैन। त्यो नाम नभनेकोले गर्दा के हो भने परमेश्वरले महिमा लिनुभयो। परमेश्वरले चाहिँ यसबाट चाहिँ महिमा लिनुभयो। अब आवश्यक ठाउँमा त नाम भनेको राम्रो, अनुहार देखाएको राम्रो, त्यति साह्रो हामी आत्मिक भनेर चाहिँ अब साह्रै भनौँ न एबनर्मल हुन छैन होइन। यहाँ पनि त नाम भनिरहेको छु, यहाँ पनि त अब मैले कति बहादुरीको कुरा गरिरहेको छु नि। तर मैले त्यो रेडियोमा चाहिँ गर्दैन थिएँ, यहाँ त अब तपाईँसित बातचित भयो। र यसरी चाहिँ खास मौका दिनुभएको थियो। अनि पहिला त रेडियो सर्ट वेभमा हुन्थ्यो, सर्ट वेभमा कहाँ सुन्यो कहाँ सुनेन होइन थाहा हुँदैन थियो। अनि मौसमको कारणले गर्दा कहिले स्याँ आउँथ्यो, कहिले सुँ आउँथ्यो। तर म इमान्दारीपूर्वक चाहिँ मेरो कार्यक्रमहरू चाहिँ म गर्थेँ। मलाई लाग्थ्यो कतै त कुनै नारायण शर्माले कतै सुनिराखेको छ भन्ने लाग्थ्यो कि, भनेको अर्थ मै जस्तो मान्छे चाहिँ कहीँ छ, उसले सुनिराखेको छ भनेर यता कता चिठीहरू पाउँथेँ। त्यो चिठीहरू पढ्दा त बडो ठुलो साहस मिल्थ्यो। मलाई रेडियोमा बोले बाबत मैले पैसा पाउँदैन थिएँ, मेरो स्यालेरी त्यहाँबाट आउँदैन थियो। त्यो रेडियो त मेरो एउटा साइडमा मिलेको एउटा सौभाग्य थियो। अनि मैले त्यसलाई निरन्तरता दिएँ। अनि अहिले हाम्रो पनि रेडियो चाहिँ खासै बन्द भइसक्यो, सबै भाषाको बन्द भइसक्यो। मैले नेपालीको चाहिँ म बन्द गर्दिनँ, म जहिलेसम्म सक्छु म गर्दै जान्छु भनेर लागेको। यसको पनि धेरै विरोध तपाईँ जस्तै विरोध जस्तै छ कि भनौँ न के छ भने अब हाम्रोसित पैसा छैन रेडियोमा। अब नेपालमा त बजाउन पाइन्छ, त्यो कति हो भनौँ न 3000 रुपियाँमा 1 महिनासम्म बच्छ। त पताउनुहुन्छ एभ्री डे 3000 मात्रै हो, बढीमा 4000सम्म लिन्छ उनीहरू। 4000 रुपियाँ भनेको नेपाली रुपियाँ भनेको तपाईँको डलरकै हिसाब गऱ्यो भने पनि त्यो तपाईँको 4 कप कफीको दाम मात्रै आउँछ होला। तर तपाईँ 1 महिनासम्म सुसमाचार सुनाउनु पाउँछ। अब पैसा उनीहरूले थाहा छैन, अब यहाँ अब काम गर्नेले चाहिँ पैसा छैन भन्ने जस्तो सिचुएसनमा हामी चाहिँ जिउँदैछौँ। अनि केही स्टेसनहरू त मैले चलाइराखेको छु, कोही कोही चाहिँ स्टेसनहरू फ्रीमै बजाइरहेको छ उनीहरूले, किनभने हामीलाई चिन्छ अनि मसँग अब छैन भन्ने भयो। एक समय 50-60 वटा स्टेसन मैले बजाउँथेँ, किनभने नेपालको लागि त्यो ढोका खोलेको थियो। मिडियाबाट त्यसरी सुसमाचार जाँदा सबैले आँखा खोलेर सुन्थे, कान खोलेर सुन्थे। अनि कहिले कहिले स्टेसनमा जाँदा त त्यो स्टेसनको चौकीदारले छोरा लिएर आउँथ्यो, त छोराहरू नानीले चाहिँ त्यो कार्यक्रम नसुनिकन भातै खाँदैन। अनि तपाईँलाई भेटाइदिने कि भेटाइदिने भनेकोले गर्दा लिएर आएको। त्यहाँसम्म चाहिँ अब म भनौँ न सेलिब्रिटी, सानो नानीहरूको पनि सेलिब्रिटी भइसकेको थिएँ। अनि अहिले त अब भनौँ न अब मलाई त्यो सबै कुराले चाहिँ बडो मजा लाग्छ। अनि तर मैले के देख्छु भने खास यो कार्यक्रममा मेरो नाम पनि भन्दिनँ, मैले चर्चको नाम भन्छु, अब त्यो कसैले विरोध नगरिदियोस् भनेर। तर पनि त्यो चर्चले पनि त्यति साह्रो योगदान अहिलेको समयहरूमा मलाई नदिएको जस्तो परिस्थिति पनि छ। र अन्तमा चाहिँ युट्युब र यो व्हाट्सएपको मार्फतबाट यो कार्यक्रम गरौँ हामी, किनभने पैसा पनि पर्दैन अनि सारा संसारमा पुग्छ भन्ने किसिमबाट चाहिँ अहिले हामी
त्यो पाटोलाई लिएर अगाडि बढ्छन्, तर धेरै मानिसहरूले सहायता गर्छन्, प्रार्थना गरिदिन्छन्। अनि भनौँ न धेरै उत्साहको कुराहरू भन्छन्। मसँग अस्ति भर्खरै एकजना बहिनी खोज्दै आउनुभयो। अनि के भएको रहेछ भन्दा उहाँ नर्स हुनुहुँदो रहेछ काठमाडौँ। अनि उहाँले भन्नुभयो 12 वर्ष अगाडि चाहिँ तानसेनमा तपाईँको कार्यक्रम सुनेर हामी 3 जना दिदी बहिनी प्रभुमा आएको, तपाईँलाई भेट्छु भनेर। अनि उहाँले चाहिँ मलाई भेट्नुभयो। अनि 12 वर्ष अगाडिको कुरा। अनि उहाँले दिदीलाई पनि भेटाइदिनु भयो। उहाँले पनि त्यति बेला प्रभुलाई यस्तो रेडियो कार्यक्रमहरू सुनेर प्रभुलाई पाएर चर्चमा जानुभएको के। यस्तो कुराहरू सुन्दाखेरि अब भनौँ त्यति बेला बोल्दाखेरि हामीलाई कति दिक्क लागेको थियो होला, वाक्क लागेको थियो होला होइन, के भएको थियो होला। तर हेर्नुहोस् त परमेश्वरले त आफ्नो काम त गरिराख्नु भएको रहेछ। अब कति कथाहरू छन्। म विभिन्न ठाउँमा यात्रा गर्दा पनि धेरै मानिसहरू म कहाँ आएर उनीहरूले चाहिँ गवाई दिएका छन्। अनि ती सबै कुराहरूले मलाई के गर्छ भने मैले जबसम्म बोल्न सक्छु मैले र मलाई अवसर छ, किनभने अब कुनै न कुनै बेला अब भनौँ यो परिस्थितिहरू सायद मेरो अगाडिबाट निस्केर जाला, मेरो तर्फबाट चाहिँ म नरोक्यौँ। तर परिस्थितिले मलाई अलग गराइदियो भने मैले प्रभुसित अब सम्झौता गर्ने एउटा मौका त्यहाँ छँदैछ। तर म चाहिँ बोल्दै जानुपर्छ। अनि सक्दो सकारात्मक रूपबाट पहिला म बोल्थेँ। अहिले चाहिँ म अलिकति क्रिस्चियनहरूलाई बोलेको जसरी चाहिँ म बोल्छु, त्यसले गर्दा त्यसमा सटाएर हान्नुपर्छ अहिले चाहिँ। अनि मेरो प्रोग्राममा चाहिँ के छ भने पहिला को प्रोग्राममा त्यो बाइबलको पदहरू त्यति भन्दैन थियो, पद सङ्ख्या भन्दैन थियो। किनभने पद सङ्ख्या भन्यो भने नयाँ मान्छेले गाडीको नम्बर भन्दो रहेछ यसले भन्छ नि होइन। किनभने अब बाइबलमा हामीले यूहन्नाको 13को 16, 3को 16, 32, 6को 60 भन्यो भने त उनीहरूले गाडीको नम्बर भन्छ नि त्यसलाई। उनीहरूले त बुझ्दैन, हामीले मात्रै बुझ्ने। त्यस कारण त्यो पद सङ्ख्या पनि भन्दैन थियो। अहिले चाहिँ म भन्छु, अहिले भनिनँ भने फेरि मान्छे त अहिले बडो सजग भइसक्यो, त्यो त झुटो शिक्षा होला भन्छन्, के भन्छन् त्यो बाइबलको पद नै अब ल्याएर चाहिँ भन्नै पर्छ। आज पनि मैले एउटा कमेन्ट पढ्दै थिएँ। अब पद त प्रत्येक मेसेजमा अब 10 मिनटको मेसेजमा अब कति पद नै हामी भन्छौँ, 2टा 3टा हुन्छ। तर कोही बेला अहिलेसम्म चित्त बुझेको छैन, तपाईँले अलिकति पदहरू भनिदिनु पर्यो त भनेर भन्न लाग्यो भने मेरो समय छोटिने। तर अब भनौँ न यो परीक्षा अब सबैलाई आफ्नो आफ्नो किसिमको परीक्षाहरू चाहिँ आइरहेको छ। त्यो पनि नाम अलिक गतिलो भए पनि हुन्थ्यो नि, नारायण शर्मा होइन। त्यसले गर्दा सबै कुराको एउटा इन्ट्रेस्ट चासो चाहिँ छ। रेडियोले चाहिँ यसरी रमाइलो एउटा वातावरण चाहिँ पनि दिइराखेको छ सुसमाचारको साथसाथै। हजुर, तपाईँले यो कति कुराहरू ब्लेसिङको कुराहरू गरिरहँदाखेरि त्यो ब्लेसिङको चाहिँ के भन्छ भोग गरेको मान्छे नि अब तपाईँको जीवनमा अब अथवा तपाईँको रेडियो कार्यक्रम आत्मिक यात्राले म सानै हुँदाखेरि पनि अघि मैले भनिहालेँ टाढा थिएँ भने पनि म कुद्दै आएर चाहिँ तपाईँको त्यो आवाज सुन्न पाउँदाखेरि एकदमै त्यो शीतल महसुस हुन्थ्यो। अनि अब सानै 16 वर्षको अवस्थामा 15-16 वर्षको अवस्थामा सुन्दै आएको तपाईँको प्रोग्राम। अनि त्यो सुन्दाखेरि वाह, कोही हुनुहुँदो रहेछ, परमेश्वर भन्ने पनि हुनुहुँदो रहेछ जसले वास्ता गर्नुहुँदो रहेछ, प्रेम गर्नुहुँदो रहेछ। तपाईँले चाहिँ अब त्यो आत्मिक यात्रामा त्यस्तै अब आशा दिने खालको हुन्थ्यो नि त मेसेजहरू। अनि मलाई चाहिँ कस्तो वाह, मलाई पनि परमेश्वरले प्रेम गर्, तर परमेश्वर को भन्ने थाहा चाहिँ केही पनि थिएन। अनि कस्तो यो त अद्भुत छ, यो त कहिले नसुनेको, कहिले, तर पनि साह्रै भित्र चाहिँ एकदमै शान्त गरिदिन्थ्यो मलाई, शीतलता एकदमै प्रदान गर्थ्यो। अनि त्यसले चाहिँ मलाई धेरै नै धन्यवाद दिन्थे। अनि अहिले हामीले यो कुरा गर्दै गरेको पनि हामीले पनि दाजुसँग कुरा गरिरहँदाखेरि बेला बेला भन्छु, हामी पनि केही हदसम्म त हामीले जसरी अहिले बिशप नारायण शर्मा ज्यूले चाहिँ प्रचार गर्नुहुन्छ त्यसरी नै हामीले केही हदसम्म चाहिँ हामीले परमेश्वरको सुसमाचार प्रचार गर्न पायौँ भने त यो त एकदमै सौभाग्यको कुरा हो, एकदमै आशिषको कुरा हो भन्ने पनि हामीले कुरा गरिरहन्छौँ नि हामी यहाँ दुई दाजुभाइ पनि। हजुर, अनि यही सन्दर्भमा जोड्नु पर्दाखेरि हामीले गरेका कामहरू मध्येमा जुन 1-2वटा भिडियोजहरू छ जसले चाहिँ सुसमाचारको भिडियो पनि हामीले बनाएको छौँ। अनि यति धेरै अघि हजुरले जोड्दै हुनुहुन्थ्यो कमेन्टको कुराहरू, सुसमाचारको सायद भिडियो हामीलाई एकदमै ब्लेसिङ भएको भिडियो, वान अफ द ब्लेस्ड भिडियो हो त्यो सुसमाचारको भिडियो। हामीले त्यो एनिमेसनमा बनाएको त्यो भिडियो 1 लाखभन्दा बेसी मानिसहरूले हेर्नु भएछ। अनि 1 लाखभन्दा बेसी मानिसहरूले हेर्दाखेरि त्यहाँ कमेन्ट्स
700-800 भन्दा माथि कमेन्ट्सहरू रहेछ, तर विश्वास गर्नुहुन्छ हुँदैन, मोर देन 80% चाहिँ नेगेटिभ कमेन्ट छ। त्यहाँ चाहिँ यति धेरै नेगेटिभ कमेन्ट जहाँ चाहिँ तिमीहरूको लोकेसन कहाँ छ, तिमीहरू कहाँ छौ, कहाँबाट बोल्दैछौ तिमीहरू, यो खालको एउटा कुराहरू त्यसमा हामीले देख्यौँ। तर त्यो कुराले हामीलाई ब्लेस्ड बनायो गुरुबा, साँच्चै भन्नु पर्दाखेरि। किन भन्दाखेरि हामीले चाहिँ गरेको दौड चाहिँ काहीँ न काहीँ अब चाहिँ अगाडि बढ्दैछ। किन हाम्रो उद्देश्य यही थियो कि सुसमाचार चाहिँ त्यस्तो व्यक्तिको माझ पुगोस् जसले चाहिँ सुनेको छैन, जसले चाहिँ बुझेको छैन प्रभुको कुरा। अनि हामी खुसी भयौँ कि नेगेटिभ जसले कमेन्ट गर्नुभयो, हामीलाई खुसी लाग्यो अब चाहिँ प्रभुको सुसमाचार उहाँहरूले पनि सुन्नु भएछ, अब चाहिँ कुरा त्यहाँ पनि पुगेछ। काहीँ न काहीँ कता न कता अब भुइँचालो आउँदैछ, अब प्रभुले काम गर्दै हुनुहुन्छ। अनि हामीले त्यो जब त्यो नेगेटिभ कमेन्ट हेर्थ्यौँ अनि प्रार्थना गर्थ्यौँ होइन। अनि त्यस पछाडिबाट यो व्यक्तिलाई तपाईँले छुनुहोस् प्रभु, यो व्यक्तिलाई तपाईँले एन्सर दिनुहोस्। हामीले कुनै पनि त्यस्तो कमेन्टलाई एन्सर दिएको छैनौँ, तर हामी सबै सरेन्डर प्रभुलाई दियौँ होइन। अनि प्रभुले कामहरू गर्नुहुन्छ भनेर हामी विश्वस्त पनि छौँ। अनि यही नै एउटा दर्शन, एउटा बोध छ कि जसले यो कुराहरू सुन्नु भएको छैन, जसले यो कुरा बुझ्नु भएको छैन, प्रभुको महानतालाई, प्रभुको वाणीलाई त्यो व्यक्तिहरूले पनि बुझ्नु भएको होस्, त्यो व्यक्तिको माझमा पनि पुगोस्। फरक पर्दैन हाम्रो परिस्थिति कस्तो छ। जस्तै पावलले भन्नुभयो, मैले त कतिचोटि एक कम गरेर 5 चोटि 40 कोर्रा खाएको छु, म त कतिवटा समस्याहरूको माझबाट अगाडि बढेको छु, झ्यालखानामा त कति पटक गएँ म, तर पनि म प्रभुको सुसमाचार सुनाउन छोड्दिनँ, म रोक्दिनँ भनेर भन्नुभएको छ। त्यस्तो कुराहरूले उत्साह दिइरहेको छ। अनि अहिलेको तपाईँको कुराकानी, तपाईँको जीवनले 28 वर्ष तपाईँले जुन एउटा रेडियो कार्यक्रममा बोल्नुभयो, वाह, त्यसले चाहिँ एउटा यस्तो भइरहेको छ कि हामी भर्खर 1 वर्ष हुँदैछ प्रभु, भर्खर 28 वर्ष एउटा सानो समय अवधि होइन, तर हामीलाई विश्वास छ कि। अनि रोचक त्यसमा तपाईँको कुरामा थपेर भन्छु होइन, यो मैले मान्छेहरू यो क्रिस्चियन सेवामा धेरै एवार्डहरू प्राप्त गर्ने र धेरै प्रशंसा पत्रहरू जम्मा गरेको मैले देख्छु। यो 28 वर्षमा कसैले पनि मलाई प्रशंसा पत्र चाहिँ दिएन, कुनै एवार्ड मैले पाइनँ। अस्ति भर्खरै त्यो कार्यक्रम गर्दाखेरि मैले भनेको थिएँ यो खदा लगाउने र यो प्रशंसा पत्रहरू हुँदैन भनेर चाहिँ बताइदिएको थिएँ, तर पनि मेरो चर्चका केही ग्रुपहरूले चाहिँ बनाएर मलाई दिए होइन। 28 वर्षको अनवरत सेवामा बल्ल मलाई चाहिँ कसैले चाहिँ जस रेकग्निसन दिएको चाहिँ मलाई महसुस चाहिँ भयो। कतिचोटि परमेश्वरको काममा चाहिँ मान्छेले रेकग्नाइज नगर्न सक्छ भन्ने कुरा चाहिँ त्यो रहेछ कि मान्छेले चाहिँ यसको महत्त्व नदिन सक्छ। अब मैले त बुझ्दिनँ, कतिजनालाई डाहा पनि होला भनौँ न, अब बाहिरको तरङ्ग सर्कलमा नभए पनि अब कतिलाई डाहा होला, कतिलाई अब भनौँ न यो फाल्टु खर्च भइरहेको छ पनि फिलिङ भइरहेको हुन्छ। मान्छेलाई धेरै किसिमका तरङ्गहरू भइरहेको हुन्छ। तर तपाईँ र मैले चाहिँ साँच्चै नै यो कतिपय कुराहरूबाट चाहिँ परमेश्वरको एउटा सेवाको लागि मौका हो। हामीले चाहिँ त्यति सजिलै चाहिँ भनौँ न दर्शन फेर्नु हुँदैन, तर हामी चाहिँ अगाडि बढ्नुपर्छ होइन। अब एवार्ड पाइनँ, मैले प्रशंसा पत्र पाइनँ भनेर उहिले छोडेको भए चाहिँ मैले बहुत ठुलो एउटा अवसर मैले गुमाउँथेँ। यी सबै कुरामा मलाई आज पनि याद छ 28 वर्ष अगाडि चाहिँ यो कार्यक्रमको कुरा आउँदा मलाई चाहिँ मेरो धर्मगुरु हुनुहुन्छ डाक्टर केपी योहानन, हामी उहाँलाई चाहिँ मेट्रोपोलिटन भन्छौँ। उहाँले चाहिँ खास मलाई दिल्लीमा भेटेर यो कार्यक्रमको बारेमा चाहिँ बताउनु भएको थियो। अनि मैले सोचेको थिएँ मेरो कार्यक्रमको नाम चाहिँ चौतारीको छाया भनेर राख्छु, किनभने आत्मिक यात्रा भन्दाखेरि यो अलि हाम्रो नेपालमा त विरोध गर्ला मान्छेहरूले। पञ्चायतकालमा बहुत ठुलो विरोध थियो यो क्रिस्चियनहरूको लागि त्यो समयमा। अनि चौतारीको छाया भनेर मैले एउटा 2 घन्टामै एउटा गाना लेखेँ कि मैले, चौतारीको छाया पाएँ यसो मैले तपाईँको माया भन्ने एउटा त्यस्तो गाना बनाएँ। अनि एकजना दाइलाई चाहिँ मैले, नेपालमा स्टुडियो पनि थिएन, क्रिस्चियन गाउने मान्छेहरू पनि थिएनन्। अब आज झन्डै 28 वर्ष 30 वर्ष अगाडि कुरा हो। अनि मैले दार्जिलिङमा चाहिँ एकजना मानिसलाई यहाँ पठाएर, निकुनर चोङ भन्ने एउटा सङ्गीतकार हुनुहुँदो रहेछ, उहाँको सहायताले दिव्यवाणी भन्ने एउटा स्टुडियो थियो, पुरानो स्टुडियो दार्जिलिङमा 29 वर्ष अगाडि चाहिँ यहाँ त्यो एल्बमको
एउटा नेपाली, किनभने अब रेडियोमा बजायो भने त हाम्रो वचन सङ्गीत गीतहरू पनि आउनु पर्यो। अनि त्यसरी चाहिँ पहिलो एउटा एल्बम चाहिँ प्रकाशनमा लिएर आयो। तर अन्ततः जे होस् न, हाम्रो कार्यक्रम आत्मिक यात्रा नै रह्यो र कति सुन्दर कुरा भयो है। अब नेपालमा हामीले रेडियोमा यसरी धार्मिक कार्यक्रमहरू बजाउन पाउँदैनौँ, तर नेपाल जब यो कतिपय कुराहरूको लागि खोल्यो, एफएमहरूले चाहिँ निसङ्कोच लियो। अनि हाम्रो कार्यक्रमको एप्रोच चाहिँ अरूलाई नराम्रो कुरा भन्नु थिएन क्या। त्यसले गर्दा जब मैले कार्यक्रमहरू बजाएँ, एक दुईचोटि सिडीहरूले बोलायो उनीहरूलाई, अनि उनीहरूले पनि सुने। त्यस्तो कुनै अब नकारात्मक कुरा नभएकोले गर्दा यो एक किसिमले चारैतिर भनौँ न, अब सरुवा रोग जसरी नै रेडियो कार्यक्रमहरू चाहिँ क्रिस्चियन प्रोग्राम नेपालमा चाहिँ व्यापक भयो। अनि सबैले मौका पाए। सबै मान्छे चर्चमा जान सक्दैनन् नि, त उनीहरूले रेडियोबाट चाहिँ सुसमाचारहरू सुन्ने, जान्ने, बुझ्ने मौका पाए। अनि मैले इलामको एकजना बाजेलाई भेट्टाएको थिएँ। उहाँले भन्नुहुन्थ्यो, बाबु मैले चाहिँ खुब सुनेको थिएँ, मैले चाहिँ के भेट्टाएर तपाईँलाई चाहिँ मैले समाधान भनेको त मै पनि बिस्तारै बिस्तारै तपाईँकै बाटो लाग्नु पर्ने भइसक्यो यो पावल जस्तै, प्रेरित पावल जस्तै, सावल जस्तै मान्छेहरूले अब एकदम पुरा विरोधमा आइरहेको मान्छेहरू पनि त्यो वचनहरू सुनेर उनीहरूले चाहिँ नकारात्मक होइन, तर परमेश्वरप्रति एउटा सकारात्मक बोध पाएको पनि मैले महसुस गर्छु। अनि यो सबै कुरा चाहिँ परमेश्वरको एउटा महान योजनामा चाहिँ भयो। नेपालीहरू चाहिँ अब नेपालमै सीमित भएनन्, सारा संसारभरि जहाँ पनि नेपाली मान्छे पुगे हेर्नुहोस्, उनीहरूको हृदयमा चाहिँ परमेश्वरको प्रेम अरू मानिसहरू कहाँ पुर्याउनु पर्छ भन्ने दर्शन चाहिँ एकदम व्यापक भयो। र अहिले यदि पुरानो करारमा इजरायली जातिको व्यापकता हामी देख्छौँ, परमेश्वरले उनीहरूलाई डोराउँदै डोराउँदै हिँडेको कुरा भने, अहिले चाहिँ एउटा मिसन वर्ल्डमा चाहिँ नेपाली मानिसहरू चाहिँ त्यो मानिसहरू हुन्छन्। उनीहरूसित स्रोत साधन चाहिँ नहोला, तर परमेश्वरले चाहिँ उनीहरूलाई उजाड स्थानमा सारा संसारभरिको बाटोमा डोराइरहेको महसुस चाहिँ मैले अहिले गर्दछु। अनि त्यो दौडमा चाहिँ अब तपाईँ र हामी पनि सामेल छौँ। अब तपाईँले पनि केही दर्शन पाउनुभयो, हामीले पनि पाएर अगाडि बढ्यौँ। अनि यो सबै खुसीको कुरा। तपाईँले यस्ता कुराहरू याद गर्नुभयो, प्राचीन समयको होइन आवाजहरू, रेडियोहरू। तपाईँले भन्नु, मैले भने एकजना चौकीदारको छोरा चाहिँ उहाँले लिएर आउनुभयो मलाई भेटाउनलाई, भन्नुहुन्थ्यो यो नानीले तपाईँको यो कार्यक्रम नसुनेको त भातै खाँदैन भनेर। अब उनीहरू प्रभुलाई चिनेको मान्छेहरू होइन, तर पनि एउटा सानो नानीले पनि कस्तो त्यहाँ चाहिँ एउटा जादु पाएको रहेछ होइन, उसलाई त्यस्तो मनमोहकता भएको रहेछ भन्ने कुरा चाहिँ देख्छौँ। अनि यो सबै प्रभुको अनुग्रह हो। अनि यस्तै परमेश्वरले अरू पनि धेरै कुराहरू चाहिँ सेवाका माध्यमहरू चाहिँ हाम्रो माझमा राख्नु भएको छ, जुन कामहरू मान्छेले एकदम दिलो ज्यानले गरेका छन् र परमेश्वरले उनीहरूको लागि इनाम राख्नु भएको छ, आशिष राख्नु भएको छ। अनि मलाई चाहिँ किन तकमा चाहियो र पुरस्कार चाहियो, जबकि 15 वर्ष अगाडि प्रभुलाई चिनेको कोही मान्छे म कहाँ आएर दाइ तपाईँको कार्यक्रम सुनेर मैले प्रभुलाई पाएँ भन्ने बित्तिकै मेरो लागि त्यो त बहुत ठुलो एउटा भनौँ न पुरस्कार नै हुन्थ्यो। त्योभन्दा ठुलो पुरस्कार मलाई अरू किन चाहिएको छ। अनि यसरी तपाईँहरूको पनि यो प्रयासहरूमा परमेश्वरले एकदम अझै सुगन्धित वासनाहरू थपुन्, अझै मनमोहकता र मानिसहरू कहाँ पुग्न सक्ने सन्देशहरू तपाईँहरूको माध्यमबाट चाहिँ पुगोस्। जब हामीले आफूलाई विलीन बनाउँछौँ, परमेश्वर त्यसबाट चाहिँ आफ्नो उपस्थिति र आफ्नो सेवाको निम्ति चाहिँ उहाँ अगाडि आएर मानिसहरूलाई छुनुहुन्छ भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। गुरुजी, यहाँ तपाईँले अघि फर्स्ट टर्नमा तपाईँले एउटा कुरा भन्दै हुनुहुन्थ्यो, त्यो एकदमै छोडेको थियो मलाई पनि। कलिङको कुरा पनि गर्दै हुनुहुन्थ्यो। मलाई त्यो के कुरा स्मरण गरायो भने जोसेफको जीवन, दाउदको जीवन। जोसेफलाई अब दर्शन परमेश्वरले दिनु हुँदाखेरि उसले अब आफ्नो दाजुभाइहरूलाई परिवारमा सेयर गर्दाखेरि वेल रिसिभ गरेको थिएन उसको दर्शनहरूलाई। दाउदलाई पनि परमेश्वरले अथवा अगमवक्ताद्वारा सानै उमेरमा अभिषेक गर्दाखेरि पनि पछि मात्रै ऊ राजा बन्न सकेका थिए। अब यो पर्खा अथवा यो के भन्छ एक किसिमको पिरियड हुन्छ नि, वेडिङ पिरियड, जहाँ चाहिँ हामीले विश्वासयोग्य भएर हिँड्नु पर्यो। तर त्यहाँबाट नट नेसेसरली कसैले यो मान्छे त राम्रो काम गर्दैछ भनेर सेवास पनि दिँदैन, तरै पनि परमेश्वरको विश्वासयोग्य अब ता चाहिँ भएरै अथवा लिएरै नै अगाडि बढिरहनु पर्ने हाम्रो यो विश्वासी जीवनको एउटा क्वालिटी नै रहेछ नि। हाम्रो हजुर, तपाईँको कुरा
मलाई दाउद चाहिँ 20 वर्षसम्म अभिषेक भएर पनि उसले गद्दी चाहिँ पाएन। उसले अभिषेक के पाएको थियो भने इजरायलको राजा हुने अभिषेक पायो, परमेश्वरबाट पायो है, तर पनि गद्दी चाहिँ पाएन। उसले अभिषेक मात्र पाएको थियो, गद्दी चाहिँ पाएन। अब हामीहरूको चाहिँ के छ भने अब हामीलाई चाहिँ पहिला गद्दी चाहिन्छ, अभिषेक चाहिँ मिलाएर चाहिँ हामी अभिषेक लिन खोज्छ। त्यो भएको कारणले गर्दा यहाँ चाहिँ कुरा चाहिँ उल्टा पुल्टा हुँदो रहेछ कि। अनि उसले चाहिँ अभिषेक चाहिँ पायो, तर त्यो अभिषेक जुन कुराको लागि पाएको थियो त्यहाँ चाहिँ अर्कै मान्छे बसिरहेको थियो। हुनसक्छ त्यहाँ चाहिँ अर्कै मान्छे थियो, त्यो चाहिँ मेन्टली क्र्याक भइसकेको थियो त्यति बेलासम्म। परमेश्वरले उसलाई अझ आउट भन्नुभएको थियो, तर उहाँ चाहिँ कुर्सी चाहिँ छोडेको थिएन। अहिले पनि धेरै चर्चको लिडरहरू, संस्थाको मान्छेहरू उनीहरू आउट हो, परमेश्वरले आउट गरिसक्नु भएको छ, तर उनीहरूले कुर्सी चाहिँ छोडेको छैन। त्यसै कारण कोही कोहीलाई चाहिँ यो घाँटी थिचेर हुन्छ कि त्यो के अरे मुटु अँठाइदिएर हुन्छ, परमेश्वरले मार्नु पर्यो परिस्थिति त्यो होला जस्तो लाग्छ मलाई। किनभने परमेश्वरले अर्कै मान्छेलाई अभिषेक गरिसक्नु भएको छ त्यो कुराको लागि। आज पनि तपाईँले थुप्रै जवान मान्छेहरूलाई परमेश्वरले अभिषेक गरिसक्नु भएको छ विभिन्न सेवकाईको निम्ति, विभिन्न जिम्मेवारीको निम्ति, तर त्यहाँ चाहिँ परमेश्वरले पुर्याउनु भएको छैन, त्यहाँ चाहिँ पुर्याउनु भएको छैन, अभिषेक मात्र दिनुभएको छ। अब यो मान्छेको काम हो त्यो कुरा प्रति चाहिँ ऊ इमान्दार र निष्ठावान भएर हिँड्नु। त्यसकारण धैर्यताको लागि ठाउँ छ भन्ने कुरा छ नि। परम प्रभुलाई पर्ख, नवीन सामर्थ्य प्राप्त गर, बल प्राप्त गर भन्ने कुरा त त्यहाँ छ नि। अब यहाँ के छ भने मान्छेले कसैले थाहा पाउने बित्तिकै चाहिँ भोलिपल्ट नै अब भनौँ न फेमस भइहाल्यो भने त हिरो भएर हिँड्नु परिहाल्छ। हामी फेमस हुने मौकै भएन, पञ्चायत काल थियो, नाम समेत लुकाएर हिँड्नु पर्थ्यो, अनि नाम पनि हामीले भनेनौँ। एक दिन चाहिँ मलाई पक्राउ परेर सिडिओ कार्यालयमा ल, सिडिओ भनेको डिस्ट्रिक्ट अफिसमा, पुलिस अफिसमा लिएर गए, नेपालको कुरा गर्दैछु, मेरो विरुद्धमा चाहिँ ऊ भएछ, यो धर्म प्रचार गर्यो भने। अनि मलाई समातेर चाहिँ त्यहाँ वकिलले चाहिँ कागज बनाउन थाल्यो कि उजुरी भन्छ त्यो के उसो डिटेल बनाउन थाल्छ नि, इन्सपेक्टरले लगाएको छ एउटा वकिललाई, अनि लेख्दै नाम के हो, कुन ठाउँको हो, सबै लेख्दै थियो। मेरो अनुहार पनि हेरेको छैन, उनीहरूको काम अब त्यो लेख्ने हो, बराबर लेख्दै थियो। अनि के गर्नुहुन्छ, म चाहिँ रेडियोमा बोल्छु भने, कुन रेडियो बोल्छ, आत्मिक यात्रामा भने झरक्क बल्ल मेरो आँखा हेऱ्यो कि मलाई, तपाईँ नै हो। मैले बिबिसी रेडियो स्टेसन खोजेँ, खालि तपाईँको मात्रै कार्यक्रम, अघि नै भन्नु पर्दैन भनेर त्यति मात्रै सोधेर ऊ रोक्यो। अनि त्यो कागज लिएर चाहिँ इन्सपेक्टर त्यो कुनामा बसेर त्यहाँ लएर दियो। त्यहाँ दिँदा दुईजनाको झगडा परिरहेको थियो। मैले त राम्रोसँग बुझिनँ त्यो कुरा, अलिक टाढा भएकोले गर्दा। यो मान्छेले परमेश्वरको वचन सुनेको कारणले गर्दा मेरो विरुद्धमा एक शब्द पनि उसले कलम चलाउन सकेन। मेरो कुरा तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न मलाई थाहा छैन, तर मैले चाहिँ बुझेँ। परमेश्वरको अभिषेक भन्ने कुरा चाहिँ धेरै पावरफुल कुरा हुन्छ। यो कुरा धेरैलाई भिजिबल पनि नहुन सक्छ। उसको घरमा दाउदको बाउलाई उसको छोरा अभिषेक भएको छ इजरायलको गद्दीको लागि भन्ने उसलाई लाग्यो, उसले त्यो बुझ्नै सक्ने कुरा उनीहरूको लागि थिएन। सामुएलले चाहिँ बुझेको थियो कसलाई के गर्न पर्थ्यो, उसले आफ्नो काम गरेको थियो। अनि दाउद चाहिँ अभिषेक भएको थियो तर गद्दी चाहिँ पाएको थिएन। आज तपाईँ र मलाई पनि परमेश्वरले कस्तो कस्तो कामको लागि अभिषेक गर्नु भएको छ, तर त्यो काम अहिलेसम्म तपाईँ र मेरो हातमा दिनु भएको छैन। हामीलाई त्यो कामको लागि उहाँले तयार गर्दै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ, अनि त्यहाँको निम्ति उहाँले पक्कै पनि आफ्नो योजनामा पुरा गर्नुहुन्छ। आज जवान मान्छेहरू पनि हतार भइसकेको छ, अलि फटाफट उनीहरूलाई गर्नु परेछ। यो फटाफटको संसार होइन नि, परमेश्वरको त आफ्नो समय छ भन्ने कुरा चाहिँ छ। उहाँको एउटा समय छ, त्यो समयको निम्ति परमेश्वरले सब कुरा गर्नुहुन्छ। इतिहास परिवर्तन गर्नुहुन्छ, मान्छेलाई परिवर्तन गर्नुहुन्छ, परिस्थिति परिवर्तन गर्नुहुन्छ, उहाँले अद्भुत काम गर्नुहुन्छ। र तपाईँले भन्नुभएको ती व्यक्तित्वहरू, यी मान्छेहरू यिनीहरू पर्खेका थिए होइन, यिनीहरू पर्खेका थिए, यिनीहरू विश्वास योग्यतामा स्थिर रहेका थिए र परमेश्वरले त्यो ठाउँको निम्ति उहाँहरूले लगिदिनु भएको छ। र मलाई लाग्छ यी सबै कुरामा आज्ञाकारिता र नम्रता पनि ती चरित्रहरू हुन् जुन चरित्रले चाहिँ हामीलाई बनाउँछ। मेरो जीवनमा अब अरू त्यस्तै धेरै घटनाहरूले चाहिँ मलाई धेरै नै नम्र बनाएर चाहिँ राखेको छ। म धन्यवाद दिन्छु। मैले नेपाल देशको मेरो सब सेवाहरू मैले झन्डै 600वटा मण्डलीहरू निर्माणको निम्ति मैले योगदान दिएको छु। अनि सबै गरेर अरू पनि धेरै सेवकाईहरूमा संलग्न भएर मेरो लगवाला भने अब यहाँको पुस्ताले चाहिँ यो लियोस्,
म चाहिँ गएर सिलगढीमा बस्छु अरे यहाँ आएर म यसरी एउटा कुनामा बसेको छु त्यहाँबाट वरिपरि जान्छु म अनि मेरो निम्ति चाहिँ अरूलाई उत्साह दिनु अरूलाई दुई शब्द मैले राम्रो भन्न सक्नु चाहिँ मेरो लागि एउटा महत्त्वपूर्ण सेवकाई हो भन्ने चाहिँ मलाई महसुस चाहिँ लाग्छ मलाई लाग्छ हामी जस्तो मानिसले ओहदा पदहरू समातेर अनि होइन हातमा डन्डा लिएर यताउति मान्छेलाई पिट्दै कुट्दै हिँड्नु चाहिँ मूर्खता नै हुन्छ अनि यो समय चाहिँ अब आफूलाई नम्रतामै राखेर हामी हिँड्न सक्यौँ भने धेरै राम्रो छ परमेश्वरले हाम्रै आँखाको अगाडि धेरै अचम्मका कामहरू गर्नुभएको छ होइन कुनै बेला उहाँले लाल समुद्र चाहिँ उहाँले त्यो सुखा बनाएर मान्छेलाई पार गर्नुभएको थियो भने हाम्रो अगाडि त कति लाल समुद्र उहाँले दुई भाग गरिदिनु भएको छ होइन अब मैले त्यो बुझ्नु पो पर्यो मैले बुझ्न सकिनँ भने त मेरो लागि आकाश नै दुई भाग भए पनि परमेश्वर कता हुनुहुन्छ भन्दै हिँड्छु नि म त्यसले गर्दा परमेश्वरले तपाईँ र मेरो अगाडि अचम्मको काम गर्नुभएको छ तपाईँहरूको जीवनमा पनि कहाँ हुनुहुन्थ्यो तपाईँ कहाँ परमेश्वरले तपाईँलाई बनाउनु भयो कहाँ तपाईँलाई अवसर दिनुभयो कहाँ लैजानु भयो अहिले कस्तो अवस्थामा हुनुहुन्छ अनि यी सबै कुरामा चाहिँ अब हामीले परमेश्वरप्रति नम्रतामा रह्यौँ भने परमेश्वरले अवश्य नै उहाँको उद्देश्यलाई चाहिँ पुरा गर्नुहुन्छ अवश्य नै अनि तर अब हामी मान्छे हो अब म पनि हो होइन अब हामी कहिले लड्छौँ खस्छौँ भुल गर्छौँ अधर्म गर्छौँ तर उहाँले हामीलाई क्षमा दिनुहुन्छ जब हामी पश्चाताप गर्छौँ परमेश्वरले हामीलाई फेरि नवीकरण गर्नु परमेश्वरले पर्फेक्ट मान्छेलाई प्रयोग गर्नु भएको छैन सिद्ध मानिसहरूलाई प्रयोग गर्नु भएको छैन सबै खोट लागेका मान्छेहरू छन् कोही कस्तामा खसेका छन् कोही कस्तामा लडेका छन् होइन उहाँले सबभन्दा काम नलाग्ने मान्छे पत्रुस जस्तोलाई उहाँले रोज्नु भएको छ जसले एकचोटि होइन दुईचोटि होइन तीनचोटि चाहिँ उसले धोका दिएको छ तर पनि त्यही मान्छेबाट चाहिँ परमेश्वरले उठाउनु भयो सबै मान्छेहरू होइन तपाईँले बाइबलका यी महापुरुषहरूको जीवनमा तपाईँले हेर्नुहोस् त कतिचोटि उनीहरू चुके कति लडे तर प्रभुले उठाउनु भयो त्यस कारण हामी सबैको निम्ति अवसर छ कसैले चाहिँ म योग्यको छैन रहेछु म त यस्तो भएको थियो मेरो पृष्ठभूमि यस्तो छ भन्ने कुनै पनि बहाना हामीलाई छैन परमेश्वर भन्नुहुन्छ पुरानो कुराहरू बितिसके हेर सब नयाँ भइसकेका छन् होइन उहाँले अद्भुत काम हामीबाट गर्नुहुन्छ त्यस कारण हरेक तपाईँ हामी र निम्ति सबैको निम्ति परमेश्वरको अगाडि चाहिँ मौका छ अवसरहरू छ हामीले त्यो लियौँ भने त हामी धेरै अगाडि पुग्न सक्छौँ परमेश्वरले अद्भुत काम हाम्रो जीवनबाट चाहिँ गर्नुहुन्छ तर अब यो संसारमा पनि अब धेरै चलाकी चतुर मान्छेहरूको बिगबिगी पनि छ होइन अलि चर्को बोल्ने होइन अनि यसो दाग देखाउने दबाब देखाउने अनि यताउति उफ्रेर चटक देखाउनेहरू पनि छन् सबै गरे हुन्छ तर परमेश्वरको बाटो परमेश्वरकै बाटो हो जुन उहाँले हामीलाई देखाइसक्नु भएको छ अनि परमेश्वरले हामी सबैको जीवनबाट बोलावट दिएका मानिसहरूबाट काम गर्नुहुन्छ अभिषेक अहिले गर्नुभएको होला कुनै बेला तर उहाँले कुन दिनको लागि त्यो अभिषेक गर्नुभएको छ अब त्यो हामीले थाहा पाउँदै हामी पर्खिराख्यौँ भने परमेश्वरले लगेर त्यो ठाउँबाट फेरि मोसालाई कति वर्षसम्म कुर्न लगाउनु भयो होइन यही इजरायलहरूलाई गराउनलाई मोसालाई कुर्न लगाउनु युसुफलाई पनि उहाँले चाहिँ अब सपना त दिनु भयो तर कति वर्ष उसले कुरेर कति अन्याय सहेर उ गएर उसले बल्ल त्यो आशिष पायो त्यस्तै किसिमबाट हामीले दाउदको जीवनमा पनि देख्यौँ अभिषेक त भइसकेको थियो तर अभिषेक भएर के गर्ने होइन ऊ त त्यो कुर्सी त पाएर कुर्सीमा त अर्कै मान्छे बसेको थियो यस्तै अब हामी सबैको जीवनमा होइन कतिपल्ट अब हामीहरूले चाहिँ भटाभट अरू मान्छेलाई कुर्सीबाट हटाएर हामी बस्नुपर्छ भन्ने पनि आउँछ अब त्यस्ता तुजुक देखाउने मान्छेहरू पनि होलान् हामीले के गर्नु पर्दैन गड विल इन हिज टाइम विल डु हिज बेस्ट हामी चाहिँ उहाँको बाटोमा रहेर आफूलाई समर्पित गऱ्यौँ भने परमेश्वरले बाट काम गर्नु हुँदो रहेछ धेरै खुसी लाग्छ तपाईँहरू यसरी यो उमेरमा एउटा केही गर्छु भनेर अगाडि बढ्ने व्यक्तिहरू जीवन तपाईँको जीवनबाट गर्नु भएन भने परमेश्वर कसलाई लिएर आएर गर्नुहुन्छ होइन परमेश्वरको ऊ नै तपाईँ हामी त हुने उहाँको हातबाट भनौँ न गड्स मेथड इज म्यान भने जस्तै परमेश्वरको माध्यम नै उहाँको सेवाको लागि तपाईँ र हामी नै हौ परमेश्वरले स्वर्गदूतहरूलाई खटाउनु हुन्न उहाँको सेवाको लागि हाम्रो सेवाको लागि खटाउनुहुन्छ तर आफ्नो सेवाको लागि चाहिँ तपाईँ मलाई दर्शन दिनुहुन्छ होला एकदमै उत्साहको कुरा गर्नुभयो पास्टर साँच्चै नै गुरुबा यो कुराले चाहिँ
एउटा हामी मात्रै उत्साहित भइरहेको छैन, तर विश्वस्त छौँ कि हामी जसले यो कार्यक्रम हेर्दै हुनुहुन्छ उहाँहरू पनि उत्साहित हुनुहुन्छ। कहीँ न कहीँ कतै न कतै त्यो एउटा हृदयमा घात पुगिरहेको छ, कहीँ न कतै लडिरहेको यदि व्यक्तित्व तपाईँ हुनुहुन्छ जसले यो कार्यक्रम अगाडि हेर्दै हुनुहुन्छ भने साँच्चै नै यो कुरामा विश्वस्त हुनुहोस् कि परमेश्वरले पर्दा पछाडि काम गरिरहनु भएको छ। अघि गुरुबाले जोड्दै हुनुहुन्थ्यो धैर्यताको फल चाहिँ मिठो हुन्छ, एक दिन साँच्चै नै समय आउँछ होला तपाईँलाई प्रभुले अभिषेक गरिसक्नु भएको छ। मानिसले त्यो कुरा देखेको छैन, तर तपाईँलाई थाहा छ त्यो हृदयमा त्यो ज्वाला तपाईँलाई दिनुभएको छ। त्यो आवाज त सामुएललाई परमेश्वरले बोलाउँदाखेरि चाहिँ सानो बालक हुनुहुन्थ्यो नि त, सामुएल ए सामुएल ए सामुएल भनेर जब जब प्रभुले बोलाउनु भयो उसले त्यो आवाजलाई बुझिरहेको थिएन। तर जब त्यो बुझिसके पछाडि एली पुजारीले भन्नुभयो अब चाहिँ त्यो आवाज आयो भने प्रभु म यहाँ छु भन्नुभयो। त्यो घटनालाई याद दिलाइरहेको थियो मलाई साँच्चै नै गुरुबाले भन्दै गर्दाखेरि। आज कतिवटा समय तपाईँलाई त्यो अवस्था भइरहेको छ भने एकछिन पर्खेर प्रभुको आवाजलाई सुन्ने प्रयास गर्नुहोस् र प्रभु म यहाँ छु अब मलाई प्रयोग गर्नुहोस् भन्नु जरुरी छ जस्तो लाग्छ मलाई। अनि आश्चर्य कर्मको कुराहरू गर्दै गर्दाखेरि गुरुबा धेरै आश्चर्य कर्महरू गर्नुभएको छ प्रभु येशूले हामीले न्यू टेस्टामेन्टमा हेर्नु हो भने। अनि पर्खाइको कुराहरू बुझ्दै गर्दाखेरि मैले 12 वर्षसम्म रगत बग्ने स्त्रीको विषयमा सम्झिरहेको थिएँ, 38 वर्षदेखि पक्षघातीको कुराहरू सम्झिरहेको थिएँ, अन्धा बर्तिमाई निको भएको कुरा सम्झिरहेको थिएँ, भूत लागेको व्यक्ति जन्मिँदै त्यो चाहिँ एउटा त्यो शैतानले चलाएको एउटा छोरा छ त्यो व्यक्तिलाई सम्झिरहेको थिएँ। समयलाई पर्खिरहेको अवस्था मैले त्यो देखिरहेको थिएँ। तर जब समय आयो 12 वर्ष पछाडि त्यो रगत बग्न बन्द भएको छ, 38 वर्ष पछाडि त्यो पक्षघाती निको भएको छ, अन्धो व्यक्तिले आँखा देख्न थालेको छ, लङ्गडो हिँड्न थालेको छ, भूत लाग्ने व्यक्ति त्यो जुरुक्क उठेर चाहिँ अब निको भएको छ। यस्तो कतिवटा आश्चर्य कर्म छ। त्यसमा एक दुईवटा कुराहरू गुरुबा तपाईँलाई छुनु पर्दाखेरि जसले त्यो आश्चर्य कर्म पर्खिँदै गर्दाखेरि चाहिँ त्यो आश्चर्य कर्मले चाहिँ तपाईँको जीवनमा पनि आउँदैछ अथवा त्यस्तो आश्चर्य कर्महरू सम्झिनु पर्दाखेरि कुन कुन आश्चर्य कर्मको कुराहरू गर्नुहुन्छ होला गुरुबा? तपाईँलाई यसमा फेरि बुझ्नु पर्यो। प्रभु येशूलाई चिन्न पाउनु यो ठुलो आश्चर्य कर्म हो। हामी बाँचेर आजसम्म उहाँको सेवामा लाग्दै यो आफै आश्चर्य कर्म हो। आश्चर्य कर्म भनेको अब परमेश्वरले आकाशबाट स्वर्गदूत त हाम्रो माझमा खसाल्न पर्दैन, रुपियाँ पैसाको बाक्सा पनि खसाल्न पर्दैन। यहाँ आश्चर्य कर्म भनेको मान्छेलाई लटरी टिकट परेको जस्तो कुरा गर्छन्, त्यस्तो के होइन। रोग बिमारी त मामुली कुरा हो। मलाई के लाग्छ भने रोग बिमारीलाई चाहिँ हामीले बहुत ठुलो आश्चर्य कर्म नमान्दा पनि हुन्छ। किनभने मलाई के लाग्छ भने म चाहिँ मेरो धेरै रोग बिमारीहरू आफै त्यो मलाई थाहा नभइकन निको भइसकेका छन्। मलाई थाहा पनि छैन। रोग आयो अनि त्यो कीटाणुहरू पेटभित्र पस्यो, त्यो कीटाणुहरू भित्रै मरेर फेरि बाहिर निस्केर गइसक्यो। अनि मैले चाहिँ थाहा पाएको छैन, म डाक्टरमा जानु परेन। यस्ता धेरै कुराहरू। म 4 वर्ष भयो मलाई ज्वरो पनि आएको छैन। भनेको अर्थ म आउँदैन भन्ने होइन, यसो भन्ने बित्तिकै आउँदो रहेछ। तर मेरो हिसाब किताब गर्दाखेरि मैले 4 वर्ष भयो म यहाँ सिलगढीमा बसेको छु, मलाई ज्वरो आएको छैन। त्यसको मतलब चाहिँ के हो? त्यसको मतलब चाहिँ यो होइन, यो बहुत ठुलो काम हो। हामी सबै यो शरीर माटो हो, धुलो हो, यो त सबै फेरि बाक्ला फुक्लुक हो। यो सबै माटोमा मिल्नको लागि त यसको प्रोसेस छ नि त। यसको प्रोसेस के हो? बिमारी हुनु पर्यो, रोगी हुनु पर्यो, हात खुट्टा दुख्नु पर्यो, अनि हामी थल पर्न पर्यो, थल परेर बुढो हुनु पर्यो, बुढो भइसकेपछि मर्न पर्यो, अनि मरेपछि बाक्समा जानु पर्यो, बाक्समा फेरि माटोभित्र जानु पर्यो, अनि प्रक्रियाले चाहिँ त्यो माटो हुने पर्यो। अब तपाईँहरू म बिमारी नै हुँदैन भनेर यी सबै कुराहरू चाहिँ म मान्दैन। किनभने पावलले पनि कति ठाउँमा चाहिँ बिमारी निको पार्न सकेको छैन है। तपाईँलाई थाहा छ कि तपाईँले पढ्दै जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। ऊ त्यही थियो तर त्यो बिमारी चाहिँ निको भएको छैन कसको। अनि फेरि तिमोथीलाई पनि उसले तिमोथीलाई त भनेको छैन बाबु तिमी 3 पल्ट प्रार्थना गर है चङ्गाइको लागि भनेर भनेको छैन। बरु त्यसको सट्टामा अलिअलि चाहिँ त्यही पद लिएर यहाँ कतिले चाहिँ जीवनै बिगारिसकेका छन्। त्यसकारण अब तपाईँले अब कतिले औषधि नखानु भन्छ। पावलले औषधिलाई रेफर गरेको नि, एल्कोहललाई रेफर गर्दै हुनुहुन्छ। किनभने त्यो एउटा लिमिटेड फर्मेटमा तपाईँ लिनुहुन्छ भने तपाईँको बडीको ग्यासको लागि त्यसले औषधि काम गर्छ। त्यसकारण उहाँले औषधि रेफर गरिरहनु भएको छ। अब त्यही मान्छेले यति मान्छेलाई निको पारेको छ, त्यही मान्छेले फेरि औषधि रेफर। त्यसकारण यो कतिपय यो लो लेभलको
मेराकल सेटअपमा चाहिँ तपाईँहरूमा जानु हुँदैन। यहाँ मान्छेहरू त पैसा कमाउने चक्कर, चन्दा उठाउने चक्कर, यो चङ्गाईको नामबाट होइन। हामी रोगी बिमारी हुन्छौँ नै हुन्छौँ। 85 वर्ष पुग्यो भने हामी रोगी बिमारी हुनै पर्छ। त्यो परमेश्वरले बनाएको सेटअप प्रोसेसै नि त्यो हो नि। उहाँको त्यो प्राकृतिक प्रोसेसलाई चाहिँ तपाईँ त्यसपछि पनि कति बाँच्न खोज्नु भएको तपाईँ? होइन भयो तपाईँको टाइम सिकिदियो, अरूलाई मौका दिनु होइन। तपाईँ त्यो ठाउँै नछोड्न खोज्ने होइन, अरूलाई पनि मौका दिनु पर्यो, अरूले पनि सेवा गर्छन् होइन, अरूले पनि मौका गर्छन्। तपाईँ नै त्यो माइक समातेर झुन्डिएर बोल्छु कि बोल्छु भनेर 90 सालसम्म त्यो चर्चको माइक छोड्दिनु तपाईँले, अरूलाई दिनु होइन। तपाईँ म बिमारी हुन्छौँ नि, त्यो नछोडेको कारणले गर्दा पनि बिमारी बनाएर थलो बनाएर परमेश्वरलाई टाढा राख्नु। मलाई के लाग्छ भने तपाईँ र मैले जीवन पायौँ, यतिको स्वास्थ्य पायौँ, म 60 वर्ष जिउने मौका पाएँ, परमेश्वरलाई धन्यवाद दिन्छु। अब 2-4 वर्ष बाँकी छ, म अहिले नै मौका छ, मैले जे सक्छु तपाईँलाई एउटा दुईटा कुराहरू मैले भनिसकेँ, म यो गर्नेवाला छु होइन। म त्यो कामहरू चाहिँ म गर्छु, अनि त्यस बाहेक मेरो जिम्मेवारी जुन छ त्यो चाहिँ म गर्दै जान्छु। त्यसरी कुनै समय आउँछ म बोल्नै नसक्ने हुन्छ। अहिले मैले चाहिँ सानो एउटा औषधि बोकेर हिँड्छु, त्यो मेरो घाँटी रोकियो भने चाहिँ त्यो खाएर अनि रेडियोमा बोल्दै जान्छु। अब त्यो परिस्थिति आयो नि त मलाई। रेकर्डिङ गर्ने मान्छेले भन्छ तपाईँको घाँटी खरखर भयो भन्नु भन्छ, अनि ट्याप्प मुखमा हाल्दै गरेर मैले गर्छु। तर मैले चाहिँ अब त्यो रेडियो कार्यक्रममा ल है मेरो घाँटी बिग्रियो, औषधि खाएको छु है भनेर त भन्दिनँ म होइन। मैले भनाइ चाहिँ के हो भने अब यो सबै जीवनको प्रक्रिया हो। चमत्कार त हेर्नुहोस् न, जबसम्म हामीले यसोलाई हेर्दै हिँड्छौँ हामी त पानीमाथि हिँडिरहेका छौँ। पानीमाथि भनेको चाहिँ हामी असम्भवमाथि हिँडिरहेका छौँ। तपाईँले जे गर्दै हुनुहुन्छ इट इज इम्पोसिबल। मैले जे गर्दैछु इट इज इम्पोसिबल थिङ वी आर डुइङ। एज लङ एज वी लुक टु जीसस वी आर वाकिङ अन वाटर। हिलिङ सिलिङ के ठुलो कुरो भएर के को त्यो हिलिङ त डाक्टरले नि हिलिङ गरिदिन्छ। अनि मलाई धेरै रिस उठ्यो भने मैले पनि भन्छु म डबल डक्टर हो होइन। म पनि अपरेसन गरिदिन्छु। टाउकोमा हात राखेर चाहिँ येशूको नाममा प्रार्थना गर्दा माथिदेखि तलसम्म चिरफार गरिदिन्छु म भनेर भन्छु। हेर्नुहोस्, यो चाहिँ जीवनमा शारीरिक चङ्गाई सबै कुरा होइन, तपाईँहरूमा मर्नै पर्छ। त्यसले गर्दा यसलाई सबै कुरा किन ठान्नु? यो सबै जीवनको प्रक्रिया हो। तर हामी जहिलेसम्म छौँ, जहिलेसम्म सक्छौँ उहाँको सेवा गर्न पाउनु, उहाँतिर हिँडेर हेर्नु पाउनु, त्यही चमत्कार हो, त्यही ठुलो कुरा हो। येशूतिर हेरेर पानीमाथि हामी हिँडिरहेका हुन्छौँ। जब हाम्रो आँखा चाहिँ येशूबाट, हाम्रो बोलावटबाट हाम्रो आँखा हट्छ, त्यति बेला हामी डुब्छौँ अनि यो छालमा चाहिँ हामी परेर डुबेर जान्छौँ। तर जबसम्म हामी येशूलाई हेर्छौँ, हाम्रो बोलावटलाई हेर्छौँ, हाम्रो प्रभुलाई हेर्छौँ, वी आर वाकिङ अन वाटर। त्योभन्दा ठुलो मिरेकल के चाहिएको छ? त्योभन्दा ठुलो मिरेकल के चाहिएको छ? लाजरसको चङ्गाई भएको थियो, मरेबाट जिएको होइन लाजरस हो। सोधेको तपाईँलाई कहाँ छ लाजरस? अन्त जिउँदो थियो भने त अहिलेसम्म जिउँदो हुनु पर्यो नि, के भयो? प्रभुले निको पारेको, प्रभुले निको पारेको मान्छे त अहिलेसम्म हुनु पर्ने नि त होइन के होइन। प्रभुले निको पारेर जिउँदो बनाए पनि उसको उमेर आएपछि त्यो समयमा त्यो मान्छे पनि मर्नै पर्छ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ त्यो होइन ज्वरोबाट निको हुने बित्तिकै वाह कत्रो ठुलो काम भयो भनेर किन उफ्रिया? तपाईँ के हो त्यो बिमारी रोग? हाम्रो जीवनलाई माटोमा मिलाउने प्रक्रिया हो त्यो। हाम्रो जीवनलाई माटोमा मिलाउने एउटा प्रक्रिया। कोहीको अलि अगाडि हुन्छ। त्यसले गर्दा समयलाई याद गरौँ, जीवन छोटो छ, हामीले चाहिँ प्रभुलाई याद गरौँ, उहाँको सेवाको लागि अगाडि बढौँ। जति बिहान हामीले भेटाउँछौँ, जुन दिन प्रभुले चाहिँ हामीलाई बिउजाउनुहुन्न, ए नारायण भनेर जुन दिन बिउजाउनुहुन्न, त्यो दिन चाहिँ म माटोमा मिलिसकेको हुन्छु भनेको अर्थ त्यो दिन चाहिँ म खत्तम। तर प्रत्येक बिहान चाहिँ परमेश्वरले मलाई बिउजाइदिनुहुन्छ, उठाइदिनुहुन्छ, ए उठ उठ भन्नुहुन्छ। त्यस कारण मैले उठेको छु। न त म सुतिरहेको हुन्थेँ नि, सपनामा हुन्थेँ, कहाँ हुन्थेँ, तर उहाँले मलाई बिउजाइदिनुहुन्छ। जुन दिन एक दिन आउँछ परमेश्वरले बिउजाउनुहुन्न, तपाईँलाई पनि बिउजाउनुहुन्न, मलाई पनि बिउजाउनुहुन्न, त्यो दिन चाहिँ हामी उहाँसितै हामी रहन्छौँ। त्यसले गर्दा यो रोग बिमारीहरू चाहिँ यो एकदम ठुलो हाम्रो जीवनको बहुत एकदमै यही हो जिन्दगी भन्ने कुरा चाहिँ होइन।
लाजरस पनि मरेर गयो, त्यसले गर्दा चिन्ता नगरौँ, यहाँ जति जन्मेका छन् सबै मर्नै पर्छ। कोही रोग बिमारी भएर मर्छन्, अब प्राय जसो 99% को प्रक्रिया नै त्यही हो नि। अब हाम्रो शारीरिक बल्टु सल्टु जिउका अङ्ग भङ्गहरू चाहिँ अब खाक्लाक खिक्लिक हुँदै जान्छन् अनि बिग्रदै जान्छन् र हामी चाहिँ बिदाई भएर जाने हो। त्यसले गर्दा मेरेकल चाहिँ के हो भने पानी माथि हिँड्नु, येशूलाई हेर्दै हिँड्यो भने हाम्रो जीवन चाहिँ एउटा भनौँ न मेरेकलमा हिँडिराखेको हुन्छ। अनि चाहे त्यो जो पनि होस्, येशूतिर हेर्दै हिँड्ने मान्छे चाहिँ ऊ एकदमै उसको जीवनमा आश्चर्य कर्मको उसले चाहिँ निरन्तर महसुस गरिरहेको छ। मैले चाहिँ चङ्गाई हुनु मेरो लागि चाहिँ त्यो मेरेकल होइन। मेरो लागि मेरेकल के हो भने 28 वर्षसम्म निरन्तर रेडियोबाट बोलेर मानिसको कहाँ सुसमाचार पुर्याउनु, त्यो मेरो लागि 5 वटा क्यान्सर रोगीमा विजय भएको मेरेकल जस्तै त्योभन्दा पनि ठुलो हो। किनभने अब त्यो रोगी निको हुँदा त मै मात्रै निको हुन्छु नि, तर मेरेकल चाहिँ कस्तो मेरेकल हुन्छ भने मद्वारा चाहिँ धेरै मानिसहरूले आशिष पुग्छ भने मेरेकल त त्यो हो नि, होइन? 5 वटा रोटी र 2टा माछाबाट हजारौं मानिसहरूलाई खुवाउनु मेरेकल त त्यो पो मेरेकल हो नि त, होइन? चङ्गाई त एकजनाले चङ्गाई पाउनु त त्यो कुनलाई त्यसलाई बहुत ठुलो कुरा भन्ने। परमेश्वरले त्यसरी निको पार्नुहुन्छ, हाम्रो पापहरू क्षमा गर्नुहुन्छ, हामीलाई निको पार्नुहुन्छ। परमेश्वरको त्यो प्रक्रिया हो हाम्रो जीवनको लागि। र हामी जति बाँच्न सक्छौँ प्रभुतिर हेरेर बाँच्यो भने त्यही ठुलो कुरा हो। उमेर आएपछि म पनि विषक्त हुन्छु, हजुर पनि विषक्त बन्नुहुन्छ। हामीले एकअर्कालाई सान्त्वना दिने हो परमेश्वरको उपस्थितिलाई। त्यो समयमा पनि, एक्लोपनमा पनि, त्यो अस्वस्थ अवस्थामा पनि उहाँलाई सम्झेर हामीले उहाँको गुणगान गर्नु हो। त्यही नै महत्त्वपूर्ण कुरा हो जस्तो चाहिँ मलाई लाग्छ मेरो आफ्नो विचारले। हजुर हजुर, तपाईँले भनिरहँदाखेरि हामीले डेथको कुरा गऱ्यौँ, जीवन उमेरको कुरा गऱ्यौँ होइन। अनि यहाँ एउटा प्रश्न तपाईँलाई चाहिँ, यदि तपाईँलाई 30 वर्ष पछाडि लगेर राखिदिनु भयो परमेश्वरले, तर तपाईँको अहिले जति पनि ज्ञान छ, जति पनि तपाईँको अनुभवहरू छ, त्यो अनुभवहरू चाहिँ दिनुभयो, तर उमेर चाहिँ तपाईँलाई 30 वर्षको बनाइदिनु भयो भने तपाईँको जीवन चाहिँ कसरी जिउनुहुन्थ्यो होला? अलिक क्लियर भयो कि भएन प्रश्न? मैले तपाईँको प्रश्न बुझेँ। मलाई के लाग्छ भने म त बडो एकदम पश्चातापी भएर विगतमा मैले जे कुरा गुमाएँ त्यसको निम्ति पश्चातापी हुँदै जीवनलाई अझै उहाँको सेवामा समर्पण गर्थेँ। त्यति मात्रै होला मेरो जीवनबाट, होइन? अब मैले अरू अब हाम्रो लागि ब्याङ्क ब्यालेन्स के चाहियो र सबै माथि जम्मा गरेकै छु भन्नुभएको छ, होइन? अब खाना लाउनलाई जहाँ गए पनि हामी पाइहाल्छौँ, त्यसलाई पनि चिन्ता भएन। बस्ने ठाउँ पनि उहाँले सारा संसारलाई पुर्याइराख्नु भएको छ। तपाईँको प्रश्न चाहिँ मैले बुझ्न सक्छु कि यदि मेरो 30 वर्ष फर्केर आयो भने के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब मैले कुर्सेड गर्छु, हिलिङ कुर्सेड गर्छु भन्ने कुराहरू पनि भएन। अब मैले यो गर्छु र त्यो गर्छु होइन। मलाई के लाग्छ भने हामीले चाहिँ प्रभुको सेवा गर्ने मान्छेको निम्ति सेवकाईका धेरै माध्यमहरू छन्। एकअर्कालाई उत्साह दिनु पनि आफैमा ठुलो सेवकाई हो जस्तो मलाई लाग्छ। अनि हामीले चाहिँ एकअर्कालाई जुन बिब्लिकल शिक्षाहरू छ त्यसैमा एकअर्कालाई उत्साहित दिँदै हामी अगाडि बढ्न सक्यौँ भने पनि बहुत ठुलो कुरा छ। किनभने अब हामीलाई पनि हाम्रो माझमा चाहिँ उत्साह दिने मान्छेहरू हामीले पाएका हुँदैनौँ, राम्रो बोलिदिने मान्छेहरू पाएका हुँदैनौँ। अब हामीहरू चाहिँ भाषामा एकदम जान्ने हुन्छौँ अनि सट्टार हान्ने मात्रै हामीले सिकेका हुन्छौँ कसरी चाहिँ हामीले च्याट्टा अब हान्न सक्छौँ भनेर। अब यो गोली हान्ने हामीले छोड्नै पर्ने हुन्छ। यसको सट्टामा कसरी मैले बोलेर चाहिँ राम्रो हुन्छ। मैले मेरो लिडरको बारेमा चाहिँ एकचोटि के भएको थियो भने धेरै वर्ष अगाडि कुरा हो। हामी लिफ्टबाट अफिसमा तलमाथि गर्दाखेरि उहाँले यसरी मलाई हेर्नुहुन्थ्यो अनि अचानक भेट भएकोले गर्दा अनि उहाँले यसरी खल्ती हेर्नुहुन्थ्यो अनि पेन देख्नुहुन्थ्यो। ओहो कति राम्रो पेन है नारायण तिम्रो त भनेर भन्नुहुन्थ्यो। भनौँ न त्यो 2 मिनटको लिफ्टमा। अनि मैले सोच्दै छु आत्मिकी मान्छेले के बोलेको होला, कति राम्रो पेन भनेर। 3 दिनपछि फेरि भेट भयो लिफ्टमा। अनि उहाँले भन्नु ओहो नारायण कति राम्रो लुगा लाएर छौ तिमीले भनेर भन्नुभयो। अनि मैले सोचेँ कस्तो एकदमै बडो अआत्मिकी भौतिकी कुराहरू पो गर्छ आत्मिकी मान्छेले भन्ने भयो। अनि बहुत धेरै विचार गरेपछि मात्रै मैले थाहा पाएँ कि लिडर भनेको यस्तो
उसले चाहिँ ममा एउटा राम्रो कुरा हेर्न खोजेको छ अनि त्यो दिन चाहिँ राम्रो लुगा भेट्टायो होइन उहाँले। अनि अस्तिको दिन चाहिँ उहाँले राम्रो कलम भेट्टाउनु भयो अनि उहाँले राम्रो कुरा खोजेर राम्रो बोल्नु भएको हो। उहाँले बोल्ने त्यो राम्रो कुरा बोल्ने मौका त्यसरी उहाँले लिनुभयो। हामीले पनि त्यसरी मान्छेलाई भेट्ने बित्तिकै ए मोटा छ है भन्ने हुन्छ, कोहीको चाहिँ कसैलाई भेट्दा यार दुब्ला छ है मोटा छ तिमी भन्ने हुन्छ होइन, ए खानै नला जस्तै लुगा लाएर आछ भन्ने हुन्छ। अब त्यो हामीले चाहिँ अब त्यो बोल्दाखेरि हामीले नै अब हाम्रो कल्चरै कस्तो कल्चर भइसक्यो कि अब त्यो हामीले सोच्दैनौँ कि अब बिब्लिकली सोच्दाखेरि हामीले फरक बोल्नुपर्छ। हामी चाहिँ नेपाली हौँ तर संस्कृति चाहिँ अहिले हाम्रो चाहिँ क्रिस्चियन संस्कृति हो। त्यो संस्कृति चाहिँ परमेश्वरको वचनले हामीलाई के भन्छ, एकअर्कालाई उत्कृष्ट ठान, एकअर्कालाई आफूभन्दा उच्च ठान, एकअर्काको तिमीले असल कुरा बोल। अनि यसरी चाहिँ त्यो संस्कृति चाहिँ एउटा हामीमा विकास गर्नुपर्ने कुराहरू पनि एउटा महत्त्वपूर्ण पक्ष हो भन्ने चाहिँ मलाई लाग्छ। मैले गुरुबालाई एकचोटि यहीँनिर एकछिन रोक्नु पर्यो यही सन्दर्भमा जोड्नको लागि। मलाई बोल्दै गर्दाखेरि गुरुबाले यो जसले चाहिँ अहिले प्रभुलाई थाहा गर्नु भएको छैन अथवा जसले येशू ख्रीष्टलाई चिन्नु भएको छैन, हाम्रो सुसमाचारको कुराहरू गर्दै गर्दाखेरि जस्तै ब्याक टु 30 years अब 30 वर्ष पाउँदाखेरि पनि तपाईँले भन्नुभयो म प्रभुकै कामहरूलाई अगाडि बढाउँछु भनेपछि केही न केही त प्रभुको कुराहरू छ। जसले प्रभुलाई थाहा गर्नु भएको छैन त्यो व्यक्तित्वहरूलाई तपाईँले के सन्देश दिन चाहनुहुन्छ, म किन प्रभुकै कामलाई अगाडि बढाउँछु भनेर भन्दै हुनुहुन्छ, त्यो व्यक्तिहरूलाई पनि अलिकति क्लियर होस्, उहाँहरूले पनि होइन यो व्यक्तिले किन भन्दैछ 30 वर्ष अब फेरि फर्काएर लाँदा नि म प्रभुकै काम गर्छु भनेपछि केही नै त छैन। धन्यवाद छ तपाईहरु। हामी त बोल्ने मान्छेहरु, तपाईहरु हामी मिडियाको मान्छे भयौँ। हामीले चाहिँ के सोच्छौँ भने हामीले बोलेरै दुनियाँ जित्छ भनेर। क्रिस्चियन संसार चाहिँ बोलेर जित्ने संसार चाहिँ होइन। यो चाहिँ तपाईले प्रदर्शन गरेर पनि हो। तपाई जे बोल्नुहुन्छ त्यसलाई तपाईको जीवनमा प्रदर्शन नगरिकन तपाई हिँड्नुहुन्छ भने तपाई खोक्रो मान्छे हो। तपाई चाहिँ खोक्रो मान्छे हो। अब अहिले चाहिँ हामीले यति हाबी भयौँ हामी मिडियामा अनि यो संसारमा, हामी बोलेरै हामी जित्न सक्छौँ। धेरैपल्ट म रेडियो प्रोग्राममा अहिले बोल्दाखेरि मैले श्रोतालाई ताकेको हुँदैन, म भन्छु म अनि तपाईँ भन्छु कि, किनभने म उहाँहरूसित चाहिँ गाभिन चाहन्छु। म चाहिँ उहाँहरूभन्दा फरक छैन। मैले जे भन्दैछु उहाँहरूलाई त्यसैमा म पनि गाभिएको छु। अनि यसरी चाहिँ हामी मिलेर म कुरा गर्न चाहन्छु भने तपाईँले भनेको कुरा एकदम करेक्ट छ। हामीले बोल्ने कुरा छँदैछ तर सायद हामीले धेरै बोलिसक्यौँ कि अब हामीले देखाउने समय पनि भयो कि, किनभने आज पनि तपाईँको हाम्रा वरिपरिका ठाउँहरू छन् जहाँ तपाईँ सुसमाचार सुनाउन जानुभयो भने उनीहरूले भन्ने छन् ए यसको बारेमा भन्नुभएको ऊ त्यो पास्टरको घरमा गएर भनिदिनुहोस् न, उसको छोराले त अस्ति त्यहाँ दुईटी नानीको आमालाई लिएर गयो त। हजुरले सुन्नुभयो मेरो कुरा? त्यहाँ तपाईँले के सुसमाचार सुनाउनुहुन्छ भन्नुहोस् न? त्यहाँ मैले र तपाईँले के सुसमाचार सुनाउँछ? हामीले बोलेको कुरा तिनीहरूले सुन्छन्? हामीले बोलेको कुरा उनीहरूले बुझ्छन्? बुझ्दैनन्। त्यसले गर्दा सुसमाचार सुनाउने बताउने एउटा तरिका छ भने त्यसलाई प्रदर्शन गर्ने पनि हाम्रो एउटा महत्त्वपूर्ण जिम्मेवारी हो। मेरो जिम्मेवारी हो मेरो जीवनबाट सुसमाचारलाई प्रदर्शन गर्ने, मेरो जीवनबाट, व्यवहारबाट, बोलीवचनबाट, भित्री आन्तरिक रूपबाट मैले सुसमाचारलाई प्रदर्शन गर्नुपर्छ। कसैले देखोस् वा नदेखोस्, बुझोस् वा नबुझोस्, तर मैले चाहिँ त्यो गर्नै पर्छ। जसरी मैले बोल्दा सबैले बुझ्छन्, सबैले सुन्छन् भन्ने छैन, त्यस्तै मैले पनि सुसमाचारलाई प्रदर्शन मेरो जीवनबाट गर्दा अरूले बुझ्छन्, सुन्छन्, जान्दछन् भन्ने कुरा चाहिँ ग्यारेन्टी छैन। यो चाहिँ नबुझ्न पनि सक्छन्, थाहा नपाउन पनि सक्छन्, तर यो सबै हामी चाहिँ प्रभुको लागि गर्छौँ। बाइबलले भन्दछ तिमीले जे पनि गर्छौ हैन, यो सबै जे गर्छौ यो उहाँको लागि नै गर्छौ। र तपाईँ र मेरो विषयमा सायद यो कुरा लागू हुन्छ होला। अहिले प्रेरित पावलको बेलामा पनि त्यही नै भएको थियो। धेरै मान्छेले सुसमाचार त सुनाउँछन् भनेर उसले भन्दैछ, तर कतिको धन्दा चाहिँ अर्कै छ, उनीहरूको स्वार्थ त्यहाँ चाहिँ अर्कै कुरा लुकेर रहेछ भन्ने कुरा हो। र अहिले यो संसार धेरै आधुनिक भएर आइसक्दा र संसारको अन्त हुनु अगाडि चाहिँ क्रिस्चियन जीवन चाहिँ महत्त्वपूर्ण छ।
हाम्रो क्रिस्चियन जीवनको प्रदर्शन चाहिँ एउटा महत्त्वपूर्ण भाग हो जसलाई अब हामीले बिस्तारै जोड दिने समय आएको छ। हाम्रो प्रचार मात्रै होइन, हामी चाहिँ बरबराउने मात्रै होइन, हामी चाहिँ बोल्ने मात्रै होइन, हामीले सुनाउने मात्रै होइन, तर हामी आफै त्यो जिउने, हामी जिएका छौँ, हामीले त्यसलाई प्रदर्शन गरेका छौँ, त्यो बोकेर हामी हिँडेका छौँ। हाम्रो जीवनबाट ख्रिस्टको सुवासना निस्कन्छ कि हामी गनाउँदैछौँ, पसिनै पसिना गनाइरहेका छौँ, हामीले सुगन्धको बारेमा प्रचार गर्दैछौँ। एउटा भनाइ छ नि, वी क्यानट हियर वाट यु आर टकिङ भनेर पनि भन्छ, वी कान्ट हियर वाट यु आर टकिङ। हामी सुन्न सक्दैनौँ तपाईँले के बोल्दै हुनुहुन्छ, यो यति हल्ला आइरहेको छ कि तपाईँले गरेको कामहरूबाट तपाईँले के भनिराख्नु भएको छ हामीले सुन्नै सकिरहेको छैन। हाम्रो जीवनबाट पनि देखाउने, प्रदर्शन गर्ने, सुसमाचार चाहिँ हाम्रो जीवनबाट प्रदर्शन गर्ने कुरा पनि हो। यो चाहिँ सुसमाचार प्रचार गर्ने, मुखले बोल्ने, यसो आउनुभयो, मर्नुभयो, गाडिनुभयो, ऊ हो उयो भयो भनेर चाहिँ खालि सुनाउने कुरा होइन, हाम्रो जीवनबाट त्यसलाई प्रदर्शन गर्ने एउटा चुनौती चाहिँ हाम्रो जीवनमा त्यो पनि आउँदैछ। र यो पनि हामीले चाहिँ सोच्न पर्ने हुन्छ, बताउनु पर्ने हुन्छ, किनभने सुसमाचार सुनाउने मान्छेकै जीवनमा सुसमाचार छैन भने त त्यो सुसमाचारको त्यो भ्यालुलेस सुसमाचार हो नि। अनि त्यो पनि परिस्थिति कति ठाउँहरूमा त्यस्तो किसिमको भइसकेको छ। अनि यो चुनौती हो, मेरो लागि हो, मेरो जीवनको लागि हो होइन, अनि तपाईँ हामी सबैको जीवनको लागि हो। र हाम्रो मान्छेहरू जति पनि सुसमाचार प्रभुको काममा लागेका छौँ, हामीले यो कुरालाई चाहिँ बुझिदिनुपर्छ। अब अमेरिकाकै कथाहरू तपाईँ हेर्नुहुन्छ भने इभान्जेलिस्टहरू, टेली इभान्जेलिस्ट भयो अनि अब सुसमाचारका एपोलोजेटिक्सहरू भएका यति महान महान व्यक्तिहरूको कथाहरू, जीवनहरू, परिस्थितिहरू कस्तो किसिमले एकदमै भनौँ न दूषित भएर गयो। किनभने उनीहरूले बोल्न त राम्रै गरे नि, तर जीवनबाट प्रदर्शन गर्न सकेनन् नि होइन। त्यहाँ आएर उनीहरूले जे गरेका थिए सबै चाहिँ खारेज भएर चाहिँ मान्छेले खारेज गरे। परमेश्वरको कुरा त अर्कै कुरा थियो, मानिसहरूबाट नै खारेज भएर तपाईँ र मैले चाहिँ हाम्रो जीवनबाट पनि सुसमाचार प्रदर्शन गर्ने सामर्थ्य हामीसित हुनुपर्छ। र त्यस्तो मदर टेरेसाले आफ्नो जीवनबाट गरेकी छन् सुसमाचारलाई प्रदर्शन। त्यसै गरेर तपाईँको हवाईमा त्यो कुष्ठरोगीहरूको माझमा सेवा गर्ने प्रभुका दासले पनि त्यो काम चाहिँ सुसमाचार उसको जीवनबाट प्रदर्शन गरेको छ। त्यसकारण अब सुसमाचार हल्ला गरिने कुरा मात्रै होइन, प्रचार गरिने कुरा मात्रै होइन, यो प्रदर्शन पनि गरिने कुरा हो भन्ने चाहिँ मलाई लाग्छ। र तपाईँको प्रश्नको उत्तरमा अब सुसमाचार त हामीले दुई किसिमबाट बाँड्न सक्दैनौँ। जे प्रभुले सुसमाचार दिनुभएको छ त्यो सुसमाचार त्यही नै हो। प्रभु येशू बाहेक अर्को सुसमाचारको कुरै छैन होइन, सुसमाचार त्यही नै हो। तर त्यसलाई अझै सशक्त चाहिँ हामीले बनाउन सक्यौँ भने हाम्रो जीवनबाट त्यो अझै सुन्दर र प्रभावशाली हुन्छ भन्ने कुरा हो। अनि यी सबै कुराहरूको सँगसँगै म चाहिँ अर्को कुरा तपाईँलाई थपिदिन्छु, सायद तपाईँसित प्रश्न नहोला। यदि म नेपाली भाषामा बोल्दैछु भने हामीले चाहिँ भाषा नेपाली नै प्रयोग गरौँ। हाम्रो अङ्ग्रेजी भाषाको बहादुरी देखाउनु पर्दैन। We can understand English. You are in America. You can speak English very well, and you can do lot of things through your language. तर यदि हामी नेपाली भाषामा गर्दैछौँ भने यो हाम्रो मातृभाषा हो। भाषाको सम्मान तब गरिन्छ जब हामी त्यो भाषालाई सम्मान दिन्छौँ। हामीले यदि नेपाली बोल्दा बोल्दा अङ्ग्रेजी बोल्ने अनि अङ्ग्रेजीको पनि तुजुक ल्याउने सबै गऱ्यौँ भने अब त्यो चाहिँ कहाँ आवश्यक पर्छ मलाई थाहा छैन। तर मैले चाहिँ मेरो जीवनमा अपनाएको माध्यम क्या हो भने मैले इङ्ग्लिस बोल्न थालेँ भने चाहिँ म इङ्ग्लिस मात्रै बोल्छु। तर किनभने त्यो भाषालाई मैले सम्मान दिएको। तर मैले अब नेपाली बोल्दैछु भने नेपाली मेरो अडियन्स छ, नेपालीमा मैले बोल्न पर्यो, नेपाली भाषाबाट मैले कम्युनिकेसन गर्न सक्नु पर्यो। मैले चाहिँ त्यहाँ चाहिँ अङ्ग्रेजी ल्याएर मैले बोल्न थालेँ भने मलाई लाग्छ त्यो चाहिँ भाषालाई रेप गरेको, बलात्कार गरेको त्यो कुरा थियो। अब कतिले यो कुरा नमान्ला, तर मलाई के लाग्छ भने धेरै मान्छेहरूले चाहिँ अहिले चाहिँ प्रभुको सेवा, प्रभुको काममा धेरै इङ्ग्लिसपन चाहिँ देखाउन छाट्न
चाहन्छन् त्यो चाहिँ आवश्यक छैन। त्यसको आफ्नो ठाउँ छ नि, हामी इङ्ग्लिस बोल्ने पनि एउटा ठाउँ छ। अनि कतिचोटि सायद जवानहरूको माझमा हामीले बोल्न पर्दा के गर्न पर्दा अब त्यति बेला पनि हामीले कतिवटाको कोटहरू ल्याउनु पर्ला, मान्छेहरूको नाम भन्नु पर्ला, अब त्यो भन्ने हुँदैन भन्ने त होइन। तर अब त्यो लाइफस्टाइल नै आधा इङ्ग्लिस बोल्ने आधा नेपाली बोल्ने चाहिँ गऱ्यो भने त्यो चाहिँ मलाई लाग्छ त्यसलाई नेपाली प्रोग्राम म भन्दिनँ, त्यसलाई रेप प्रोग्राम भन्छु। भाषासित चाहिँ त्यो चाहिँ गर्न हुँदैन, भाषासित गर्न हुँदैन। बुझ्ने हो नेपालीमा बोल्नु नि, सक्नुहुन्न भने चाहिँ पहिलेदेखि क्षमा माग्नु, म चाहिँ नेपाली पनि अति पुरा आउँदैन, इङ्ग्लिस पनि आउँदैन, दुइटै मिलाएर बोल्छु भन्नुहोस्, ठिक छ, त्यसलाई पनि केही आपत्ति छैन। तर हामीले चाहिँ भाषालाई पनि सम्मान गर्न सिक्नुपर्छ। विभिन्न कुराहरूलाई सम्मान गर्न सिक्नुपर्छ भने भाषालाई पनि सम्मान गर्न सिक्नु पर्यो। देशको झन्डालाई पनि हामीले सम्मान गर्छौँ भने भाषालाई किन हामीले चाहिँ भनौँ न अर्को एउटा भाषा जान्ने बित्तिकैमा त्यो घरि त्यसलाई प्रयोग चाहिँ नगरौँ भने मेरो आफ्नो कुरा हो। मैले चाहिँ किनभने अहिले चाहिँ कस्तो छ भने मैले युट्युबमा देख्छु उनीहरूको टाइटल चाहिँ इङ्ग्लिसमा हुन्छ, प्रचार चाहिँ नेपालीमा हुन्छ। मेरो कुरा चाहिँ के हो भने त्यो टाइटल चाहिँ इङ्ग्लिसमा किन राख्नु पर्यो? तपाईँ यदि इङ्ग्लिसमा बोल्नु हुँदै इङ्ग्लिस बोल्दै हुनुहुन्न भने नेपालीमै राख्नुहोस् न टाइटल, त्यसलाई अङ्ग्रेजीमा किन राख्नुहोस् भन्ने कुरा हुन। त अब तपाईँको ज्यान नेपाली भनेर नेपाली राख्नु भएको छ नि, इङ्ग्लिस क्रिस्चियन स्कुल भन्नुभएको छ, त्यसमा मेरो आपत्ति होइन त्यो टाइटलमा, चिन्ता नगर्नुहोस् त्यस्तो कुरा। तर मैले के भन्न खोजिरहेको छु भन्ने कुरा तपाईँले बुझ्नु भएको छ। मैले तपाईँहरूले त्यस्तो व्यवहार गर्नुभएको पनि मैले देखेको छैन, तर मेरो मनमा लागेको कुरा मात्रै हो। त्यो नकारात्मक हुनसक्छ, तर कतिलाई मन नपर्ने कुरा पनि होला, तर यो कुरा साँचो हो। भाषा भन्ने कुरा चाहिँ एउटा देशको एउटा भूमिको अनि एउटा मातृत्वसित जोडिएको कुरा हो होइन। अनि यसलाई चाहिँ सम्मान दिन चाहिँ हामीले सिक्नुपर्छ। इङ्ग्लिसवालाहरूले पनि आफ्नो भाषालाई बहुत धेरै सम्मान दिन्छन्, उनीहरूले आफ्नो भाषालाई बढत गर्छन् होइन, धेरै ठाउँमा फैलाउन खोज्छन्, बढाउन खोज्छन्। हामीले पनि हाम्रो भाषालाई परिष्कृत गरौँ, हामीले अझै यसलाई राम्रो बनाउन सकौँ, यसलाई अझै हामीले प्रभावशाली बनाउन सकौँ, यसलाई मान्छेलाई सुनु जस्तो बनाउन सकौँ, यसको पनि गहनतालाई अध्ययन गरौँ, यसको पनि नयाँ नयाँ के प्रक्रियाहरू चलिरहेछ, भाषागत परिवर्तनहरू छ, यो सबै सिक्दै जाउँ होइन। हाम्रो कुराकानीलाई चाहिँ भाषामा अझै रोचक बनाऊँ भन्ने चाहिँ पनि मेरो आफ्नो कुराहरू चाहिँ कता कता मैले तपाईँको तानागुनामा चाहिँ कतै मैले बुझ्न चाहेको। तपाईँहरू मेरो माझमा भिड समस्या त मैले देखेको छैन। मैले कुनै एउटा भनौँ न सामूहिक मिटिङ बस्दाखेरि मैले यो कुराहरू चाहिँ मैले छुन्छु, किनभने मेरो वरिपरिको कतिवटा ठाउँहरूमा चाहिँ यस्तो किसिमको परिवेश चाहिँ मैले देख्छु र कति मानिसहरूले यसलाई स्वीकार पनि गर्छन्, उहाँहरूले भनौँ न परिवर्तन पनि गरेका छन्, त्यो पनि राम्रो कुरा छ। कति ठाउँमा अडियन्स पनि त्यस्तै हुन्छ, अनि अडियन्सलाई टच गर्नलाई पनि भनौँ न दुईटै भाषालाई पनि प्रयोग गर्नुपर्ने परिस्थिति हो। विशेष गरी जवानहरूको एउटा ग्यादरिङमा त्यस्तो परिस्थिति पनि आउँछ। मैले त्यसको विरोध चाहिँ गरेको होइन, तर भाषा चाहिँ हामीले यसलाई महत्त्व दिउँ न भन्न पनि चाहेको। अब हामीले कति कुराहरू सिरियस कुराहरू पनि गऱ्यौँ, अलिकति रमाइलो पनि गऱ्यौँ, विच इज अल गुड होइन। अब ब्रिङ इन, अब हामीलाई फेरि पनि फर्केर आउँदाखेरि चाहिँ यो कुराकानीको मूल आधारमा अब जुन बाटो तपाईँ हिँड्नु भएको छ त्यो बाटोमा हामी हिँड्दैछौँ, जुन स्थानमा तपाईँ हुनुहुन्छ हामी त्यो स्थानमा छैनौँ, तर हिँड्ने के अरे प्रयासमा छौँ। अनि तपाईँले हाम्रो यङ, अब हाम्रो भन्नाले हामी दुईजनाको मात्रै नभएर यङ पर्सन होइन, एउटा युवा मान्छे जसले चाहिँ परमेश्वरको बोझलाई, परमेश्वरको दर्शन बोकेर हिँडिरहेको मान्छेलाई चाहिँ कस्तो खालको सुझाव अथवा सल्लाह दिनुहुन्छ जसद्वारा चाहिँ जुन मिस्टेक तपाईँले गर्नुभएको थियो त्यो चाहिँ हामीले नदोहोऱ्यौँ? अथवा त्यस्तो हुन्छ नि त कति कुराहरू तपाईँले गर्नुभएको कुराहरू, त्यो कुराहरू तपाईँको जीवनबाट हामीले सिक्यौँ भन्दा हामीले त्यो दोहोऱ्याउनु परेन नि त, त्यो कुराहरू त्यस्तो केही छ भने हामीलाई सेयर गरिदिनुहोस् न। जरुर। मैले अब यसरी अचानक सोद्धाखेरि त मैले सबै कुराहरू त समेट्न सक्दिनँ होला, तर केही कुराहरू छन् जुन मैले ती कुराहरूमा चुकेको आफूलाई महसुस जरुर गरेको छु। एउटा जवान मान्छेको रूपमा तपाईँको जीवनमा चाहिँ एउटा मेन्टर चाहिँ हुनैपर्छ। तपाईँ एक्लै चाहिँ जिउनु चाहिँ तपाईँले भुल गर्नुहुन्छ। तपाईँको आत्मिकी कोही व्यक्ति अभिभावक चाहिँ हुनु जरुरी छ। यो चाहिँ हाम्रो घरको मान्छे पनि हुनसक्छ, हाम्रै बाउ पनि हुन सक्छन्, हाम्रै आमा हुन सक्छन् होइन, जोसँग तपाईँ 100% ओपन हुनुहुन्छ।
100% त तपाईँ परमेश्वरसित हुनै पर्यो, तर त्योभन्दा अलिकति कम भए पनि तपाईँको एउटा धरतीमा चाहिँ एकजना अर्को व्यक्ति हुनुपर्छ जससँग तपाईँले एकदमै नजिकको सम्बन्ध राख्न सक्ने व्यक्ति रोज्नुपर्छ। तपाईँको एकजना पनि हुनसक्छ, 2 जना पनि हुनसक्छ, 3 जना पनि हुनसक्छ, तर कतिपल्ट चाहिँ हामी जवान मान्छेहरूको लागि हाम्रो लागि मेन्टरै छैन, हाम्रो लागि नजिकको मान्छे छैन। अहिले मैले चाहिँ एउटा अधर्म गरेको कुरा कसैलाई भन्यो भने अब हामीलाई डर लाग्छ, त्यसले गएर कहीँ प्रचार गर्दाखेरि मेरै बारेमा भनिदेला भन्ने। त्यसले गर्दा हामी कहिले पनि सेयर गर्दैनौँ कि सेयर गरेपछि के हुन्छ भने हामी चाहिँ आफ्नै एउटा आफूले बनाएको कैदखानाभित्र आफै कैदी भएर हामी बाँचिरहेका हुन्छौँ। अनि हामी सबै क्रिस्चियन जवान मान्छेहरूमा परमेश्वर विशेष गुणहरूले हामीलाई भर्नु भएको छ, तर हामी एक्लै जियौँ भने चाहिँ हामी नोक्सानमा पर्छौँ। एक्लै जियौँ भने चाहिँ हामी जति आत्मिकी भए पनि हामी नोक्सानमा पर्छौँ। बाइबलीय शिक्षाहरूमा पनि हामी देख्छौँ तिमोथीको लागि पावल हुनुहुन्थ्यो, तीतसको लागि हुनुहुन्थ्यो, उसको 2-4 जना अरू जवान मान्छेहरू थिए। दिमसलाई पनि लिएर हिँडेको थियो, तर दिमसले बाटोमै छोडेर गइदिइहाल्यो। अनि तपाईँ र मेरो पनि 1-2 जना अलिकति आफूदेखि परिपक्व विश्वासी जनहरूसित नजिकको एउटा सम्बन्ध तपाईँले राखेर प्रार्थनामा सहकर्मीको रूपबाट हिँड्नुभयो धेरै राम्रो। मैले चाहिँ त्यो एउटा नयाँ अहिले सिस्टम आएको छ नि गुरुबा राख्ने, अनि त्यो चाहिँ भन्न खोजेको होइन, तर मैले चाहिँ अलि दारी सारी पालेकोले गर्दा अब यो नारायण नै त्यही व्यक्ति भन्न खोज्नु भएको छ भने मैले सक्दिनँ पनि। मैले सक्दो चाहिँ म कहाँ आउने फोन कलहरू र जति पनि प्रश्नहरू आउँछ सबैलाई जवाब दिने र सबैसित सम्पर्क गर्ने प्रयास चाहिँ मैले गर्छु, तर यो सबै कुरा सबैको निम्ति सम्भव पनि हुँदैन। तर यो कुरा चाहिँ सत्य हो, धेरै जस्तो हामी जस्तो मान्छे म आफै एक्लै जिएँ, अनि मेरो जुन लागि अगुवा मैले ठानेको थिएँ उनीहरूको जीवनमा मैले धेरै कमजोरी देख्ने अथवा अनुभव गर्ने मलाई मौका मिलेकोले गर्दा म चाहिँ नजिक हुन सकिनँ कि त्यो भनौँ न इन्टिमेसीमा चाहिँ आउन सकिनँ। र मान्छेहरू तपाईँ जस्तो मान्छे संसारमा अर्को कोही पनि छैन भन्ने कुरा पनि थाहा पाइराख्नुहोस्। मैले धेरैचोटि सेवामा आउँदाखेरि के सोचेँ भने त्यो मान्छे किन यस्तो छ, किन म जस्तो छैन अनि एक दिन परमेश्वरले भन्नुभयो तँ जस्तो संसारमा कोही पनि छैन, तँ मात्रै छ। त्यसले गर्दा त्यति चाहिँ थाहा पाउनुहोस् कि तपाईँ जस्तो मान्छे अर्को कोही पनि छैन, तपाईँ मात्रै हो। त्यसले गर्दा तपाईँ जस्तै मान्छे बनाउन नखोज्नु नि उसलाई ऊ जो हो त्यही हुन दिनु, बट यु बी द वान यु नो गड नोज यु, होइन? परमेश्वरले तपाईँलाई चिन्नु भएको जस्तो व्यक्ति तपाईँ हुनुहुन्छ, त्यस्तै तपाईँ भन्नुहोस्। तपाईँले अर्को मान्छेले म जस्तो किन छैन त्यो भनेर नभन्नुहोस्, किनभने परमेश्वरले सबैलाई फरक फरक गुणहरू दिनुभएको छ। र मान्छे जवान मान्छेले एउटा मिस्टेक गर्ने ठाउँ चाहिँ बिहा गर्ने बेलामा चाहिँ मिस्टेक गर्छ धेरै जसोले, अनि त्यहाँको मिस्टेकले उसको जिन्दगी कि माथि जान्छ रकेट जस्तो कि तल चाहिँ पनडुब्बी भन्छ कि के भन्छ त्यो पानी जहाज भुइँ मुनि के अरे समुद्र मुनि जाने पानी जहाज के अरे सबमरिन चाहिँ नबन्नु होला, होइन? बिहा गरेपछि नि धेरै भनौँ न प्रभुको बाटो हेर्दै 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 प्रभुलाई लिएर तपाईँ अगाडि बढ्नुभयो भने तपाईँले एकदम सफलता पाउनुहुन्छ, किनभने जीवनको एउटा अर्को पाटो चाहिँ त्यहाँबाट सुरु हुन्छ, होइन? अनि परमेश्वरले तपाईँलाई साँच्चै नै सहायता गर्नुहुन्छ यदि तपाईँले परमेश्वरको इच्छालाई स्वीकार गर्नुहुन्छ। तपाईँले आफ्नै नजरबाट यल पछि लाग्यो यो चाहिँ राम्रै छ प्रभु यही नै हुन्छ, तपाईँले विजयता प्राप्त गर्नु होला, होइन? अनि तपाईँ चाहिँ मनमा खुसी भन्छ तरिका मैले चाहिँ खोजेको भेट्टाएँ भनेर, तर तपाईँलाई थाहा छैन त्यो बिहाको भोलिपल्टदेखि तमासा तपाईँको जिन्दगीमा सुरु हुन्छ, अनि त्यो तमासा चाहिँ याकुबको जस्तो जिन्दगी हुन्छ। त्यो मान्छेले आफूलाई भयङ्कर चलाक ठानेको याकुब हो, भयङ्कर चलाक हो। दाइलाई छल गर्यो होइन, आशिषहरू बाबुबाट दाइको लियो, त्यसपछि चाहिँ केटीलाई बिहा गर्नलाई पुरा कति वर्ष काम गर्यो, त्यति बेला पनि उसको चाहिँ दिदीसितै बिहा गर्नु पर्यो है, त्यति बेला पनि फेरि अझै उसले काम गर्यो, त्यो जिन्दगी उसको दौड धोपमै बितेको थियो के। लास्टमा गएर उसले चाहिँ उसले कुस्ती लडेर चाहिँ म चाहिँ परिवर्तन चाहन्छु भनेर बल्ल ऊ इजरायल बन्न सक्यो। त्यसको चलाकीले काम गरेन। त्यो तपाईँ म यस्ता कतिपय कुरामा चलाक हुन जरुरी छैन, जस्ट लिड अन द लर्ड, होइन? प्रभुको बाटो हेरौँ, अनि विवाहको लागि चाहिँ त्यो क्षेत्रमा चाहिँ अलिकति सचेत हामी बन्न सक्यौँ भने एभ्रिथिङ विल बी सो ब्युटिफुल। त्यहाँ चाहिँ तपाईँले सुन्दरता भेट्टाउनु भयो भने, प्रभुको स्पर्श भेट्टाउनु भयो भने तपाईँको आधा जीवन चाहिँ
बडो सुन्दर बन्छ। अनि मैले चाहिँ भुल गरेको कुरा चाहिँ परिवार सम्बन्धी कुरामा हो। त्यति साह्रो समय मैले दिइनँ। म चाहिँ पगला टाइपको मान्छे भएँ कि बिहा गर्दा पनि कसरी बिहा गर्यो भने एउटा आइमी मेरो अगाडि आयो नि यसरी हेर्नु प्रभुले त्यो सामेललाई यही हो के अरे एलीको हो यसैलाई तैँले चाहिँ अभिषेक गर्ने यही हो अभिषेक गर्ने मान्छे भनेपछि उसले चाहिँ अन्त त्यसलाई अभिषेक गर्दै त्यो देख्ने बित्तिकै परमेश्वरले यही हो तैँले बिहा गर्ने भनेपछि मैले चाहिँ म तपाईँलाई बिहा गर्छु भनेर भनेको। मेरो मुखले मैले तपाईँसित सत्य कुरा बोलेको हो। आजभन्दा 28 वर्ष अगाडि त्यो स्त्रीलाई मैले भने म तपाईँसित बिहा गर्छु भनेर। अनि लास्टमा त्यसैसित बिहा गरी चाहिँ मैले छाडेँ। त्यसकारण म चाहिँ एक्लै रोएको बेलामा मैले कसैलाई दोष दिने कुरा थिएन, किनभने परमेश्वरले मलाई चाहिँ त्यसैसित बिहा गर भनेको थियो। त्यसले गर्दा मैले चाहिँ गल्ती गरेँ जस्तो मलाई लागेन। ती सबै सुख दुःख सिक्ने कुराहरू जुन थियो त्यसमा म रमाएर प्रभु तपाईँकै इच्छा मैले पुरा गरेको हो, त्यसले गर्दा मेरो चाहिँ रिग्रेट केही पनि छैन भन्दै उसको हात समातेर म बाँचेँ र अझै अलिकति केही वर्ष सँगै जिउनु पर्ने छ अनि हामी चाहिँ सँगै जिउनेछौँ, केही रिग्रेट हुने छैन। र सेवा भनेको चाहिँ परिवारको सेवा गर्नु पनि यो परमेश्वरको सेवा हो भन्ने कुरा चाहिँ बुझ्नुपर्ने कुरा रहेछ। र अन्तत गोत्वा चाहिँ परमेश्वरले हरेकलाई बोलावट दिनुभएको छ। नम्रताको जीवन लिएर बाँच्यो भने अरूको अगाडिबाट साथ हामी हेपिन सक्छौँ, तर परमेश्वरको नजरबाट चाहिँ हामी हेपिएका चाहिँ कदापि हुँदैनौँ। परमेश्वरले आउने दिनहरूमा नेपाली मान्छेहरूको माझमा यो जातिबाट चाहिँ परमेश्वरले अद्भुत काम गर्न सुरु गरिसक्नु भएको छ र यो काम चाहिँ पुरा गर्नुहुन्छ। उहाँको अभिषेकको प्रक्रिया पुरा भइसकेको छ। अब प्लेसमेन्ट चाहिँ बिस्तारै बिस्तारै हुन्छ तपाईँको मेरो जीवनमा। र मैले भन्ने चाहिँ अब के भन्नु होइन, गल्तीहरू मैले जो गरेको छु त्यसको सन्दर्भहरू लिएर मैले केही कुराहरू तपाईँसित मैले बताइसकेको छु। परमेश्वरले सुन्दर गर्नुहुन्छ। हामीलाई बाइबलमा धेरै शिक्षाहरू छ, ती शिक्षाहरू हामी अनुकरण गर्न सकौँ होइन, अनि त्यसलाई हामी अभ्यास गर्न सकौँ, त्यसलाई हामी लिन सकौँ। त्यो लिएर हामी हेर्दै गयौँ भने मलाई लाग्छ हाम्रो जीवन बहुत प्रभावशाली जीवन हुन्छ अनि हाम्रो जीवनले चाहिँ धेरै मानिसहरूको जीवनलाई छोइरहेको हुन्छ, टच गरिरहेको हुन्छ र हामी चाहिँ एउटा आनन्दमा जीवन जिउन सक्छौँ। एउटा भक्ति सहितको सन्तुष्टता जुन हुन्छ नि त्यसमा हामी जिउन सक्छौँ। हामी धेरै साह्रो टेन्सन बनाउन मान्छेहरू विभिन्न किसिमको उसमा साह्रै दुखित भइसकेका हुन्छन्, तर तपाईँहरू म त्यसरी चाहिँ जिउनु पर्दैन। तर हाम्रो जीवनको अन्त समयसम्म हामी हाँस्न सक्छौँ। म परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने म एक्लै बसिरहेको बेला म हाँसिरहेको हुन्छु। कहिले कहिले मेरो श्रीमतीले अलिकति मेरो ब्रेन फुस्के कि भनेर पनि ठान्छ, तपाईँ एक्लै एक्लै नबोल्नु न भन्छ होइन मलाई। तर म चाहिँ खास के भने परमेश्वरले अब मलाई टाइम टाइममा हँसाउनुहुन्छ कि अब त्यो चाहिँ हँसाइराखेको हुन्छ उहाँले, अनि त्यसले गर्दा म हाँसिदिन्छु। उहाँले हँसाएको बेला म किन अब भनौँ सिरियस अनि त्यसरी चाहिँ म उहाँको आनन्दमा जिएर अगाडि बढ्ने मौका मलाई मिलिरहेको छ। अनि म एकदम तपाईँप्रति शुभेच्छा छ तपाईँहरूको जीवनप्रति। अनि म साँच्चै नै परमेश्वरले मौका दिनुभयो भने जवानहरूको माझमा म निरन्तर बोलिराख्न चाहन्छु। म भन्न चाहन्छु एउटा जीवनको लामो जीवन चाहिँ परमेश्वरले दिनुभएको छ अनि यो जीवनबाट चाहिँ धेरै कुराहरू हुन सक्दछ जब हामीले हाम्रो जीवन प्रभुको हातमा समर्पण गरेका छौँ। र मेरो जीवनप्रति कथाहरू लामो हुन जान्छ, तर पनि जे छ त्यस कथाहरूमा चाहिँ म धेरै रमाउँछु र आज पनि अब भनौँ न धेरै परिस्थितिमा परमेश्वरले हरेक दिन हँसाउनुहुन्छ मलाई। म एक्लै हाँसेको हुन्छु, किनभने मलाई के कुरा याद आएर बडो हाँसो लाग्छ नि। कोही कोही मान्छेहरूको व्यवहार देखेर पनि हाँसो लाग्छ कि मैले भन्छु मान्छेले त्यसरी किन भनेको होला, मैले त त्यस्तो किन गरेको होला होइन, कस्तो त्यो मान्छेले नबुझेर होला है भन्छु अनि हाँस्छु। अनि त्यो चाहिँ पागलपन होइन, त्यो चाहिँ के हो भने कटुता चितोपन हृदयमा नराखिकन सामान्य रूपले जीवनलाई बोकेर चाहिँ सन्तुष्टता सहित चाहिँ अगाडि बढ्ने। अनि मलाई लाग्छ कि तपाईँ र म जस्तो मानिसहरू जवान व्यक्तिहरू विशेष गरी प्रभुलाई अझै नजिकमा लिएर प्रभुका जनहरूसित सङ्गत गर्दै अगाडि हिँड्न पाउनु बहुत ठुलो सौभाग्य हो। तपाईँ र मैले चाहिँ धेरै जीवनहरूलाई हामीले चाहिँ छुन सक्दछौँ र हाम्रो जीवनबाट ख्रिस्टको सुगन्धित बासना होइन, परमेश्वरको सुगन्धित बासना चाहिँ हाम्रो
बास्ना भएको ठाउँमा त फुलहरूको छेउमा जो पनि आउँछ नि होइन, अलिक गनाउने फुलहरूको छेउबाट चाहिँ मान्छे अलिक टाढा लाग्छ। त्यस कारण आफ्नै जीवनमा याद गर्नु, जब मान्छेहरू टाढा हुन थाल्छन् कतै म गनाउन त लागिन भनेर, ख्रिस्टको बास्ना दिन्छु भने धेरै मान्छेहरू हाम्रो छेउमा आउँछन् होइन। अनि किनभने मान्छेलाई हामी आशाको कुरा गर्छौँ, मान्छेलाई हामीले चाहिँ सुन्दर कुराहरू गर्छौँ, असल कुराहरू गर्छौँ, उनीहरूलाई हामी सबैलाई जवान मान्छेलाई विशेष गरी राम्रो कुरा सुन्ने रहर छ, असल कुरा सुन्ने रहर छ। उनीहरूलाई त्यो मान्छेको सटारहरू, मान्छेको त्यो यता र उतिका कुराहरू चाहिँ दे डोन्ट लाइक टु हियर। एभ्रीबडी निड्स इन्करेजमेन्ट। अनि बाबुआमाले पनि घरमा गाली गरिरहेको छ, टिचरले पनि स्कुलमा समस्या ल्याइराखेको छ, अनि हामी साथीभाइहरू भेट हुँदा पनि एकअर्कालाई फेरि हामी गोली हान्न थाल्यो भने त जाने कहाँ होइन। त्यसले गर्दा हामी एकअर्कालाई चाहिँ बिल्डअप गर्ने कुराहरू, एकअर्कालाई उत्साह दिने कुरा, सानो कुरा पनि बहुत ठुलो एउटा ऊ हुनसक्छ होइन। मेरो लिडरले मलाई तपाईँको कलम कति राम्रो छ भनेको त अहिलेसम्म याद छ मलाई खोइ होइन। मेरो लिडरले मलाई तेरो लुगा कति राम्रो छ भनेको अहिलेसम्म याद छ। लिडर एउटा मान्छेले चाहिँ बोलेको कुरा, सानो कुरा पनि कति महत्त्व हुन्छ भन्ने कुरा यस्तै कुराहरू देखाउँछ। त्यसकारण मैले चाहिँ प्र्याक्टिस गर्ने प्रयास गर्छु। कोही मान्छेलाई देखेन ओहो कहाँ राम्रो देखिनु भएको छ भन्छु अनि के भन्छु। एक दिन त कस्तो मिस्टेक भएछ, एकजना मेरो श्रीमती सँगै थियो नि, एउटा अर्कैको स्वास्नीलाई मैले चाहिँ के भन्यो भने ओहो आज त बिहान कति राम्ररी देखिनु भएको छ भनेर भन्छु। मेरो श्रीमतीले यत्रो आँखाले मलाई कोठामा आएर त तपाईँ त्यसरी अर्काको स्वास्नीलाई राम्ररी पो भन्दैछ भनेर भन्यो। अनि मेरो श्रीमतीलाई मैले सम्झाएँ, ए बाबा मैले अभ्यास गर्दैछु अरूलाई राम्रो भन्नु, कस्तो रिसायो कि भने। एनिवे मेरो गल्तीबाट तपाईँले सिक्नुहोस् होइन, त्यसरी फेरि अर्काको स्वास्नीलाई राम्ररी भन्दै नहिँड्नु होला होइन। के अरे साथीभाइहरूको माझमा चाहिँ आफ्नो मित्रहरूको माझमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तपाईँको जीवन एकदम आशिषित बनोस्। तपाईँहरूले असल एउटा उद्देश्य बोकेर आफ्नो जीवनलाई समर्पण गर्नु भएको छ। सजिलो पक्कै पनि छैन होला, धेरै किसिमका बाधाहरू दुःख आउँछन्। तपाईँ र म जस्ता मानिसहरू निराश हुनु पर्दैन। अनि निराशालाई हाम्रो जीवनमा हाँसोमा परिणत गरिदिनुहोस्, त्यसलाई चाहिँ आनन्दमा तपाईँले साटिदिनुहोस्। तपाईँको जीवनले अवश्य नै आशिष ल्याउँछ। हुनसक्छ 12 वर्षपछि तपाईँले थाहा पाउनुहुन्छ तपाईँको जीवनले कसलाई आशिष पुर्याएको थियो। तपाईँले 10 वर्षपछि थाहा पाउनुहुन्छ तपाईँले बोलेको एउटा वाक्यले कुनै साथीको जीवनमा कसरी त्यो कुराले चाहिँ महत्त्वपूर्ण एउटा उसको जीवनमा निकास ल्यायो, आशिष ल्यायो भन्ने कुरा। त्यसका निरन्तर तपाईँहरूमा आउनुहोस्, राम्रो कुरा बोल्दै जाउँ, असल कुरा बोल्दै जाउँ, एकअर्कालाई हामीले उत्साह दिउँ। त्यही नै बाइबलको वचन छ, एकअर्कालाई भजन गाऊ, उत्साहका कुराहरू गर, प्रभुका कुराहरू गर भन्ने कुरा लेखेको छ भने हामीले पनि त्यस्तै कुराहरूको अभ्यास गरौँ। अनि कहिले कहिले भेटघाट गरेर एकअर्काको राम्रो राम्रो कुराहरू बोल्ने प्रयास गरौँ, किनभने हाम्रो त्यति राम्रो कुरा बोल्ने चलन छैन कि। तर हामी चाहिँ त्यस्तो अभ्यासहरू गर्दै गयौँ भने चाहिँ हामी एकअर्कालाई बिल्ड हुन्छौँ। हाम्रो नेपाली संस्कृतिमा चाहिँ त्यही एउटा कुरा के भयो भने हामीमा त्यसो एउटा पोजिटिभ, एउटा सकारात्मक रूपले उत्साह दिने परम्परा हाम्रो घर परिवारको पुरानो समयदेखि रहेन। अनि हाम्रो अब चाहिँ हामीले आफै त्यस्ता कुराहरू गरौँ, हाम्रो बाबुआमालाई हामीले माया गरौँ, अँगालो हालौँ, मोही खाऊँ होइन, प्रेम गर्छु भनेर भनौँ बाबुआमालाई होइन। अब उनीहरूको हात खुट्टा नचलेको बेलामा छोराछोरीहरूले छेउमा आएर त्यसो भन्दाखेरि उनीहरूको जिन्दगीको खुसीको आनन्दको सीमा चाहिँ रहँदैन। अनि हामी चाहिँ अरूहरूले चाहिँ मरेपछि आदर सम्मान जनाउँछौँ, हामी जिउँदा छँदा नि जनाउनु भनेर बाइबलले हामीलाई सिकाएको छ। बाबुआमाको आदर गर भनेको छ, 10 आज्ञामा गर भनेको छ। अनि हाम्रो लागि चाहिँ हामी बिहा नहुँदा पनि हाम्रो परिवार चाहिँ छ। हामी एउटा परिवारमा छौँ भने हाम्रो परिवारमा हाम्रा बाउ आमाप्रति चाहिँ हाम्रो उत्तरदायित्व, उनीहरू जस्तो बानी बेहोराका भए पनि हामीले उनीहरूलाई मुस्काउनु होइन, एकचोटि बिहान मुस्काएर हेर्नु, उनीहरूलाई हामीले प्रेम दिन सक्नु, केही कुरामा सहायता गर्न सक्नु चाहिँ हाम्रो जीवनको एउटा अभ्यास बनाउनुपर्छ। उहाँहरू केही वर्षपछि यस संसारबाट विलिन भएर जानुहुन्छ, तर तपाईँको जीवनले एउटा पाठ सिक्नेछ, तपाईँको जीवनले एउटा शिक्षा पाउनेछ जब तपाईँले आफ्नै आमा बुवालाई माया प्रेम गरेर सहायता गरेर तपाईँ जिउनुहुन्छ। त्यो अभ्यासले तपाईँलाई अझै परमेश्वरको छेउमा आउने खुड्किलो अझै नजिक बनाइराखेको हुन्छ। किनभने त्यो चाहिँ बाइबलको शिक्षा हो कि हामीले हाम्रो आमा बाउलाई आदर गर्नुपर्छ। धेरै संस्कृतिमा उनीहरू त मरिसकेपछि आदर गर्छन् कि अब अरू कुराहरू गर्छन्। हामी चाहिँ त्यो होइन, हामी जिउँदो छँदा नि हामीले सक्ने गरौँ। उनीहरूको हृदयको आनन्द चाहिँ हाम्रो लागि चाहिँ आशिष भनेर फर्कन सक्दछ। अनि आफ्नो चर्चका अगुवा गुरुजनहरू
तपाईँभन्दा अलिक कम्ती जान्नेवाला पनि हुनसक्छ, किन परमेश्वरले तिनलाई नियुक्त गर्नुभएको छ। तपाईँले शिक्षाहरू अनलाइनबाट धेरै पाउन सक्नुहुन्छ, तर पनि तपाईँको चर्चमा अभिषिक्त शिक्षा छ। तपाईँको पास्टर अनपढ भए पनि, धेरै नजान्ने भए पनि, उसले जुन कुरा लिएर आउँछ चर्चमा त्यो परमेश्वरबाट अभिषिक्त हो, किनभने चर्च चाहिँ परमेश्वरबाट अभिषिक्त ठाउँ हो, परमेश्वरलाई भेट्ने ठाउँ त्यो हो। यो कम्प्युटर र मोबाइलबाट चाहिँ परमेश्वरलाई भेट्ने प्रक्रिया र आफूलाई मन परेका प्रचारक र शिक्षकहरूको जमघट त्यहाँ जम्मा गरेर ती वचन सुनेर तपाईँको जीवनलाई गण्डगोलमा नपार्नुहोस्। सुन्नुहोस्, प्रभुका सबै जनहरू हुन्, तर एउटा चर्च भन्ने कुरा पनि छ, एउटा प्रभुले नियुक्त गरेको प्रभुको दास भन्ने कुरा पनि तपाईँको चर्चमा हुनुहुन्छ। उहाँहरूप्रति सद्भाव र आदर राख्नुहोस्। कतिजना अयोग्य मान्छे पनि होलान्, कतिजना पापी र अधर्मी पनि होलान्, तर तपाईँ त्यसको चिन्ता नगर्नुहोस्। तपाईँले तपाईँको चिन्ता गर्नुहोस्। प्रभुको अगाडि तपाईँ जिम्मेवार हुनुहुन्छ, तपाईँको जीवनको लागि उनीहरू जिम्मेवार छन्, उनीहरूको जिम्मेवारीको लागि। र परमेश्वरले जे गर्नुपर्ने हो उहाँले आफ्नै तरिकाबाट अलौकिक रूपबाट गरिदिनुहुन्छ। तर तपाईँ र मैले जे गर्नुपर्ने हो त्यो काम हामी गरौँ। चर्च फेरेर तपाईँको जीवन परिवर्तन हुँदैन। जहाँ राख्नु भएको छ त्यहीँ बस्नुहोस्। हुनसक्छ त्यहाँबाट परमेश्वरले केही दिनुहुन्छ। म पनि धेरैचोटि परीक्षाहरू पर्छ, अमेरिकातिर लम्किने, बेलायत लम्किने, कुनै कुनै देशतिर जानलाई, अनि विभिन्न ठाउँबाट निम्तो पनि भएको हुन्छ, अनि कतिवटा कार्ड पनि तयार भइसकेका हुन्छन्, ठाउँहरू पनि छन्। र यो बाबा सेवाको लागि बोलावट भने त जहाँ छन् त्यहाँ पनि त गर्न सकिन्छ नि। ढोका परमेश्वरले खोल्दै हुनुहुन्छ, तपाईँ त्यहाँ हुनुहुन्छ नि, परमेश्वरले तपाईँलाई प्रयोग गरून्। हामी जहाँ छौँ परमेश्वरले यहाँ प्रयोग गर्नुहुन्छ। अनि त्यसकारण चिन्ता नगर्ने, आफ्नो चर्चमा एउटा विश्वासयोग्य विश्वासी चाहिँ जरुर हुने। अनलाइनको सञ्जाल पाएँ भन्ने बित्तिकै फलानु बिशपसित, डाक्टरसित मेरो कुराकानी भएको छ, उहाँ मेरो चाहिँ हुनुहुन्छ मेन्टर भनेर पछि नलाग्नु। तपाईँको पास्टरसित नि तपाईँले एउटा नजिकको सम्बन्ध राख्ने, उहाँको लागि प्रार्थना गर्ने, अनि भएको भेटीसेटी दुनियाँ पठाउने होइन। तपाईँको मण्डलीमा पनि तपाईँले चाहिँ आफ्नो सेयर राख्नु होइन, र प्रभुको सेवामा चाहिँ आफ्नो स्थानीय मण्डलीसित नफरत नगर्नु भन्ने सल्लाह चाहिँ म दिन चाहन्छु। किनभने परमेश्वरले तपाईँलाई पहिलो स्थान त्यहाँ नियुक्त राख्नु भएको छ। अहिले यो संसारको सञ्जाल भेट्टाएँ भन्ने बित्तिकैमा एकदम तपाईँले आफूलाई रनबोलमा नपार्नुहोस्। जहाँबाट जे सिक्न पाइन्छ सिक्दै जाउँ, त्यसमा त हाम्रो केही आपत्ति छैन। परमेश्वरले ढोका खोल्नु भएको हो। तर चर्चलाई चाहिँ नभुल्नु, आफ्नो स्थानीय चर्चलाई, आफ्नो पास्टरलाई नभुल्नु, आफ्नो चर्चको समूहलाई नभुल्नु। तपाईँको मेरो उत्तरदायित्व जुन छ एउटा व्यक्तिको रूपमा आफ्नो मण्डलीमा हामीले तपाईँले मिलेर पुरा गर्नुपर्छ भन्ने पनि एउटा महत्त्वपूर्ण कुरा मलाई लाग्छ। यी दिनहरूमा मैले देखेँ कि धेरै मानिसहरूले आफ्नो स्थानीय मण्डली प्रतिको उत्तरदायित्वलाई चाहिँ गुमाएर अरू धेरै कुराहरूमा उहाँहरूले चाहिँ आफूलाई समर्पित गरेको मैले देख्दा मलाई लाग्छ कि मैले यो कुराहरू तपाईँको अगाडि सुक्क हाँसेर भनिदिएँ भने तपाईँलाई चोट नलाग्ला। हजुर, एकदमै व्यवहारिक, एकदमै अर्थपूर्ण एडभाइस दिनुभयो। एकदमै धन्यवाद। साँच्चै नै रेलेभेन्ट छ, स्पेसली अहिलेको समयमा अनलाइन मिडियामा अब विभिन्न भाषाहरूलाई देख्दा अब कनेक्सनमा होइरहँदाखेरि कति कुराहरू त्यो एकदम के अरे समयमा हामी केही कुरा गर्नुभयो। एकदमै हामी धन्यवाद दिन्छौँ त्यसको लागि। साँच्चै नै यो कुरा चाहिँ एकदमै तपाईँ मलाई चाहिँ भित्र फिल भइरहेको, महसुस भइरहेको कुरा चाहिँ तपाईँ हामीसँगै बोलिरहनु भएको छ। यो हृदयमा कता न कता हामीलाई नै भुइँचालो आइरहेको छ, अनि त्यो भइरहेको थियो। साँच्चै नै अनलाइन एउटा जुन कुराहरू प्रभुले चलाइरहनु भएको छ जुन हिसाबले, तर अन्तिममा प्रभुले तपाईँद्वारा बोल्नुभयो कि तैँले के गरिरहेको छस्, म भन्न चाहन्छु भनेर चाहिँ तपाईँद्वारा बोल्नुभयो। धेरै धन्यवाद गुरुबा तपाईँलाई। साँच्चै नै यो उत्साहपूर्ण अनि एडभाइसको लागि यो एकदमै महत्त्वपूर्ण छ। हामी प्रयास गर्छौँ अनि यसमा जिउनको लागि पनि, अनि आगामी दिनहरूमा अझै बाँड्ने मात्र होइन तर जिउने प्रयास गर्छौँ। अनि तपाईँको प्रार्थना हाम्रो लागि पनि भइदियोस्, अनि हाम्रो यो नेपाली क्रिस्चियन स्कुल यो एउटा च्यानलको लागि पनि भइदियोस्। अनि हामी अहिले धेरै त्यो जुन बाइबलको पुस्तकहरू बनाउने उसमा छौँ, बाटोमा छौँ, अलिक ढिला भइरहेको जस्तो भइरहेको छ अवस्था। थाहा छ अघि गुरुवाले भन्नुहुन्थ्यो पारिवारिक प्रेसर, अनि स्टडी, पढाइ, काम सबै कुराहरू भएको कारणले गर्दाखेरि
कतिवटा समय त हामी रोक्यौँ कि क्या हो जस्तो पनि महसुस भइरहेको, अनि आफैलाई पनि के भयो साँच्चै नै दौड त सुरु गरेकै हो त, पावलले भने जस्तै त भएन, कता न कता सुरु धेरैले गर्छन् तर अन्त्य चाहिँ कम्तीले गर्छ भने जस्तो त भएन भनेर हामी दाजुभाइ कुरा गर्दै थियौँ। अस्ति पनि हामी कुरा गर्दै थियौँ, अनि ठक्क त्यतिखेर त्यो कुराकानी गर्दै गर्दा अनि अहिले तपाईँसँग बोल्दै गर्दाखेरि होइन, समय छ अझै पनि, कतिवटा काम व्यस्तताले गर्दा, परिवेशले गर्दाखेरि रोकिरहेको छ, तर पनि हामी यसलाई अगाडि बढाउँछौँ। तपाईँहरूको प्रार्थना, जसले हेर्दै हुनुहुन्छ उहाँहरूले पनि हाम्रो लागि प्रार्थना गरिदिनुहोस्। यही भन्न चाहन्छौँ, हामी एकदमै भेटरान छैनौँ, हामी केही पनि छैनौँ। हामीले साँच्चै नै भन्नुपर्दाखेरि हामी दुई दाजुभाइ, अनि त्यस पछाडि नेपाली क्रिस्चियन स्कुल भनेर हामीले जसरी चलाइरहेको छौँ, कसैले पैसा दिँदैन। अघि गुरुबाले पनि भन्दै हुनुहुन्थ्यो, हामीलाई कसैले पैसा दिँदैन, कसैले हामीलाई स्पोन्सर पनि गर्दैन, लु यो रन गर भनेर। हामीले अझै भन्नुपर्दाखेरि हामीले जति पनि यसको लागि चाहिने कुराहरू छ, हामीले आफैले यसलाई जोडेर चाहिने कुराहरू, इक्विपमेन्टहरू किनेर अगाडि बढाइरहेको छौँ। त्यसैले तपाईँहरूलाई दोमन नहोस् कि कसैले रन गराइरहेको छ, होइन, कसैले रन गराएको छैन, प्रभुले नै यसलाई रन गराइरहनु भएको छ। अनि जति हाम्रो सामर्थ्यले भ्याइरहेको छ हामीले गरिरहेको छौँ, अनि तपाईँहरूको प्रार्थनाको एकदमै हामी अपेक्षा गर्छौँ। अनि धेरै धन्यवाद गुरुबा, तपाईँको समयको लागि, बहुमूल्य समय निकालेर तपाईँले हामीसँग समय बिताइदिनु भयो। अनि आजको यो कन्भर्सेसनले साँच्चै नै उत्साह भएको छ। आगामी दिनहरूमा हामी अरू टपिकहरूमा पनि गुरुबालाई निमन्त्रण गर्न चाहन्छौँ, अनि आशा छ आज जस्तै फेरि पनि त्यतिखेर पनि तपाईँले हाम्रो त्यो निमन्त्रणालाई अब स्वीकारिदिनुहुन्छ र आउनुहुन्छ अनि बोलिदिनुहुन्छ भनेर। अन्तिममा केही कुराकानी छ भने गुरुबा त्यो समय तपाईँले भनेर अनि हामी अन्तिम प्रार्थना गरेर आजको यो कार्यक्रमलाई। हजुर, मेरो भन्ने कुरा छ। म चाहिँ कमल रिजालज्यूलाई र रविन शाहज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु, र प्रभुको काममा तपाईँहरू अगाडि बढ्नुहोस्। अनि जस्तो किसिमको इच्छा चाहना तपाईँले राख्नु भएको छ, दर्शन राख्नु भएको छ, प्रभुले तपाईँहरूलाई ती कुराहरूमा आशिष दियो र आफ्नो जवान समुदायहरूलाई, जवान मानिसहरूलाई आफ्नो विभिन्न योग्यताबाट चाहिँ निरन्तर प्रभुको बाटोमा तपाईँलाई डोर्याउनलाई परमेश्वरले ज्ञान बुद्धि दिउन् र अगाडि बढाउन्। त्यही मेरो शुभेच्छा र मेरो प्रार्थना तपाईँलाई छ। र आउने दिनहरूमा नेपाली क्रिस्चियन स्कुलको मार्फतबाट धेरै असल कुराहरू, नयाँ डिस्कोर्स अथवा नयाँ किसिमबाट, सृजनात्मक रूपबाट धेरै मानिसहरू कहाँ परमेश्वरको प्रेम साथै परमेश्वरको नजिकमा हुने एउटा वातावरण र धेरै कुराहरू एकअर्काबाट सिक्ने अनि सङ्गति गर्ने अवसरहरू चाहिँ यसले निरन्तर धेरै धेरै मानिसहरू कहाँ पुर्याएको होस् र यो धेरैको निम्ति एउटा गवाईको माध्यम बनोस्, आशिषको माध्यम बनोस् र प्रभुको उपस्थिति पाउने एउटा स्रोत बनोस् भनेर मेरो प्रार्थना म निरन्तर राख्नेछु। आज तपाईँहरूको माझमा हुनु पाएकोमा मलाई धेरै खुसी लाग्यो। म तपाईँले धेरै बोल्यो, मेरो पनि यो बोल्ने बानीहरू त धेरै भइसक्यो, तर मैले नै सिकाउँछु कि हाम्रो जीवनमा यो प्रदर्शन गर्न चाहिँ बाँकी नै छ। धेरै कुराहरू हाम्रो जीवनबाट अरूलाई प्रदर्शन गराउनु बाँकी छ। एउटा क्रिस्चियन जीवनका गुणहरू, चरित्रहरू हामी जस्तै मानिसहरूबाट चाहिँ अगाडि आउनु जरुरी छ। तपाईँको पनि प्रार्थना को आशिष चाहिँ मेरो जीवनको लागि तपाईँले राखिदिनुहोस्। तपाईँहरूसित नजिक हुन पाएकोमा, आज यसरी सङ्गति गर्न पाएकोमा म धेरै खुसी छु। एउटा मात्र दुःख के लाग्यो भने तपाईँहरूसित बसेर चिया पिउने मौका मिलेन। अनि म चाहिँ त्यो खास त्यति बाहिर मेरो जाने मौका चाहिँ हुँदैन। विदेशमा म चाहिँ धेरै पहिला चाहिँ म आएको पछि परिस्थितिले मलाई आउनु दिँदैन। अहिले होइन, अब 2-3 वर्षसम्म यो सम्भव छैन। त्यसले गर्दा भविष्यको कुराहरूमा चाहिँ त्यो कुरा चाहिँ हेरौँला। त्यो पनि सबै मौकाहरू भइहाल्छ। परमेश्वर भला हुनुहुन्छ, उहाँले असल नै हाम्रो जीवनमा गर्नुहुन्छ। तपाईँको जीवनमा, तपाईँहरूको परिवारमा अनि तपाईँहरूको जुन आफ्नो अध्ययन छ, पेसा छ, ती कुराहरूमा परमेश्वरले आफ्नो हात राख्नु र मलाई टाढाको मान्छे नठान्नु। अनि कहिले कहिले चाहिँ मेसेजहरू गरेर हुन्छ, केही कुराहरू छ भने म तपाईँसित अवश्य नै हात बाँड्न चाहन्छु। अनि मेरो इन्टरभ्यू नभए पनि अरू कसैसित 3-4 जनासित बसेर यदि पनि सहभागी हुने अवसरहरू छ भने म खुसी साथ म गर्न तयार छु। अनि त्यसको लागि तपाईँले चाहिँ मेरो लागि विशेष कोटा दिनुपर्ने, विशेष छुट्याउनु पर्ने भन्ने पनि केही पनि छैन। अनि तपाईँहरूको सेवा अगाडि बढोस्, फलोस्, फुलोस्, प्रभुको महिमा होस्, त्यही नै म भन्न चाहन्छु। खुसी लाग्यो तपाईँहरूसित कुराकानी गर्न पाउँदा। परमेश्वरले निरन्तर प्रशस्त आशीर्वाद दिनु।
धेरै धन्यवाद गुरुबा। हुन्छ गुरुबा, अन्तिम प्रार्थना तपाईँले नै गरिदिनुहोस् अनि हामी हुन्छ। हामी पवित्र त्रिएक परमेश्वर पिता पुत्र पवित्र आत्माको नाउँमा हामी तपाईँ प्रभु हाम्रो मुक्तिदाता तपाईँको चरणमा आउँदछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ आज यसरी तपाईँले मलाई कमल र रविनसित बसेर तपाईँको सेरोफेरोमा कुराकानी गर्नलाई अवसर दिनुभएको निम्ति धन्यवाद छ। सायद धेरैले यो सुन्ने मौका र सहभागी हुने अवसर पाएका छन्। उहाँहरूको जीवनमा पनि तपाईँले आशिष राख्नुहोस्। हामी एक्लै जिउन सक्दैनौँ, हामीलाई एकअर्काको आवश्यकता पर्छ र सामूहिक रूपबाट हामी एकअर्काको जीवन र गवाईहरू सुनेर जानेर बुझेर अझै तपाईँको नजिकमा आउने हामीले अवसर पाउँछौँ। मेरो प्रार्थना छ नेपाली क्रिस्चियन स्कुल यस प्रोग्रामलाई यी एपिसोडहरूलाई तपाईँले आशिषको एपिसोड बनाइदिनुहोस्, तपाईँको अभिषेक दिनुहोस् र तपाईँको पवित्र इच्छा राखेर तपाईँको यी दुई छोराले जुन कामलाई अगाडि बढाएका छन् तपाईँको आशिष रहोस्। उनीहरूलाई आवश्यकता पर्ने हरेक कुराको खाँचो आवश्यकताहरूमा तपाईँले असीम स्रोतबाट जुटाउनुहोस् भनेर प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ। कति नै आनन्द हामीलाई तपाईँको सेवामा यसरी सँगै हुन पाउनु, यसरी एकअर्कासित जोडिन पाउनु, एकअर्कालाई उत्साह दिन पाउनु, यो कत्रो ठुलो सौभाग्य कुरा। जब हामी दिन्छौँ तब नै हामी पाउँछौँ, जब हामी रोप्छौँ तब नै हामीले कटनी गर्ने मौका पाउँछौँ र यी सबै कुराहरू तपाईँले उपलब्ध गराउनु भएको छ। तपाईँको आशिषको निम्ति धन्यवाद। दुःख कष्ट अप्ठ्यारो दोधारमा परेका तपाईँका छोराछोरीहरूको जीवनमा तपाईँले स्वर्गको आशिष र स्पर्श तपाईँले दिएर यी जीवनहरूलाई सुगम तुल्याउनुहोस्, तपाईँको आशिष दिनुहोस् भनेर म बिन्ती गर्दछु। धन्यवाद दिँदै सब कुराहरू माग्दछु हामीलाई प्यार गर्नुहुने, हामीलाई डोराउनुहुने अनि हामीलाई माया गर्नुहुने, हामीसित रहनुहुने हाम्रो मुक्तिदाता प्रभु येशूको नाममा आमेन। हुन्छ। यदि यस भिडियोद्वारा तपाईँलाई आशिष मिलेको छ भने कृपया गरी भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।